नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। आज हामी केन्द्रित रहनेछौँ। 5औं संविधान दिवस नजिकै छ र 5औं संविधान दिवस मनाउने तयारी भइरहँदा नयाँ संविधान 2072 अनुसार नै मुलुक संघीयतामा गएको हो र संघीयतामा गइसकेपछि नेपालको नयाँ संविधान 2072 भइसकेपछि 3 तहको निर्वाचन नेपालमा पहिलो पटक भएको हो। 3 तहका सरकारहरू रहेका छन्, संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। तीनै सरकारले केही साझा अधिकार र केही एकल अधिकारको प्रयोग गरेर आफ्नो सरकारको नेतृत्व गरिरहेको ठाउँमा काम गरिरहेका छन्। यस्तो अवस्थामा संघीयताको मूल मर्म अनुसार काम हुन सकिराखेको छैन भनेर एक थरीले भनिरहेका छन् भने संघीयताले नै यो देशको समग्र विकासमा सफलता हासिल गर्न सकिन्छ भन्ने उद्देश्यकै कारण नेपालमा संघीयता सहितको संविधान जारी भएको हो। त्यस्तो अवस्थामा प्रदेश सरकारहरूले काम कसरी गरिरहेका छन् र त्यो पनि अहिलेको विश्वव्यापी महामारीको समयमा, कोरोनाको समयमा पनि कति जटिलताहरू देखिएका छन् र प्रदेश सरकार भएकै कारणले जनताले के लाभ लिएका छन् भन्ने विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी प्रदेश नम्बर 1 को सरकारले गरिरहेको काम, अबका योजनाहरू के छन् भन्ने विषयमा केन्द्रित रहनेछौँ। हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ प्रदेश नम्बर 1 का मुख्यमन्त्री तथा पूर्व सञ्चार मन्त्री शेरधन राई। यहाँलाई स्वागत छ राईजी। हजुर, धन्यवाद। अब यहाँले अहिलेसम्मको कार्यकाललाई समीक्षा गर्दाखेरि 5औं संविधान दिवस आउँदैछ। प्रदेश सरकारको माध्यमबाट संघीयताको मर्म अनुसार काम गर्न सक्नुभएका कुराहरू कति महसुस गर्नुभएको छ? तपाईँले भन्नुभयो जस्तै हामी खास गरेर चाहिँ संविधान सभाबाट जारी भएको संविधान, जुन संविधान हामी आफैले लेखेर जारी गरेको संविधान, जसको जगमाथि उभिएर त्यस संविधानको चाहिँ कार्यान्वयनको सिलसिलामा हजुर अहिले हामी चाहिँ अगाडि बढिरहेका छौँ। त्यही संविधान बमोजिम हामीले हाम्रो देशमा नयाँ एउटा राजनीतिक प्रणाली हामीले चाहिँ अवलम्बन गऱ्यौँ। त्यो सङ्घीय प्रणाली, त्यही सङ्घीय प्रणाली अन्तर्गत 3टा तहमा अहिले जनताद्वारा निर्वाचित सरकारहरू चाहिँ क्रियाशील छन् र हामीले चाहिँ पहिलोपटक संघीयताको चाहिँ अभ्यास 3 तहको एउटा संरचनाका माध्यमबाट चाहिँ हामीले चाहिँ गरिराखेका छौँ। र हामीले यतिको समय हामीले यो गुजार्दै गर्दा, समय बिताउँदै गर्दा हामी धेरै हदसम्म संविधानको चाहिँ कार्यान्वयनमा, संघीयताको कार्यान्वयनमा हामी चाहिँ सफल बनेका छौँ। कि अब संघीयताको चाहिँ हाम्रो यात्रा धेरै हदसम्म सुगम बनेको छ र संघीयताको चाहिँ रथ चाहिँ एउटा गतिमा, एउटा रफ्तारमा जान सक्ने महत्त्वपूर्ण चाहिँ आधारहरू, त्यो कानुनी आधार तयार भएको छ, संरचनागत चाहिँ आधारहरू तयार भएको छ। त्यसपछि हामीले जुन विकास र समृद्धिको हामीले कुरा गरेका छौँ र हामीले राष्ट्रिय आकाङ्क्षाको रूपमा चाहिँ समृद्ध नेपाल र सुखी नेपालीको आकाङ्क्षा हामीले यस देशमा प्रस्तुत गरेका छौँ। त्यो आकाङ्क्षालाई मूर्त रूप दिनको निम्ति एउटा ठोस आधार हामीले चाहिँ तयार गरेका छौँ, जुन आधारले जनतामा नयाँ प्रकारको एउटा चाहिँ आशा, विश्वास र एउटा भरोसा चाहिँ पैदा गरेको चाहिँ अवस्था छ। यस अवस्थाबाट चाहिँ हामी यति बेला मध्यावधि आफ्नो मतलब चाहिँ अहिलेसम्मको कार्य अवधिको समीक्षा गर्दै, मूल्याङ्कन गर्दै हामीले प्राप्त गरेका चाहिँ उपलब्धिहरू, हासिल गरेका उपलब्धिहरूलाई जनताहरूको समक्षमा प्रस्तुत गर्दै बाँकी अवधिमा हामी तपसिलका कामहरू चाहिँ गर्नेछौँ भन्ने नयाँ अठोट, नयाँ प्रतिबद्धता जाहेर गर्दै अगाडि बढ्ने एउटा महत्त्वपूर्ण बिन्दुमा अहिले हामी चाहिँ उभिरहेका छौँ। यहाँ आफैले प्रदेश सरकारको नेतृत्वकर्ता भएका कारणले पनि जग बसिसक्यो भन्ने कुरामा विश्वस्त हुनु भइसक्यो? हामीले एउटा आधार तयार गरि नै सक्यौँ, किनभने हामीले सुरुमा हामीले एउटा शून्य बिन्दुबाट हामीले काम थालेका थियौँ। हामीले चाहिँ गुन्द् र पिरामा बसेर हामीले काम थालेका थियौँ। जुन बेलामा हामी निर्वाचित भएर आउँदै गर्दाखेरि हामी बस्ने कुनै पनि ठाउँ ठेगान थिएन, संरचना थिएन। त्यस्तो अवस्थाबाट हामीले काम सुरु गरेर एउटा ठोस एउटा आधार, त्यो भनेको चाहिँ कम्तीमा पनि अब प्रदेश तहको सरकार एउटा रफ्तारमा जान सक्ने, एउटा आधार उभिन सक्ने, टेक्न सक्ने र हिँड्न सक्ने एउटा आधार हामीले तयार गरेर हामी काम गरिरहेका छौँ भनिसकेपछि यति समयको बिचमा हामीले जे जति उपलब्धिहरू हासिल गरेका छौँ, जे जति कामहरू हामीले चाहिँ
गर्न सकेका छौँ। त्यसप्रति चाहिँ म आफू एकदमै सन्तुष्ट छु। पहिलो अभ्यास थियो नेपालका लागि, त्यसमा पनि यहाँलाई सङ्घीय सरकारको अनुभव, सरकारकै प्रवक्ता भएको अनुभव त छँदै थियो। तर पनि यहाँले भन्नुभयो नि, गुन्द्री र पिँढीमा बसेर सरकारको नेतृत्व गर्न जानुपर्दाको क्षण पनि सम्झिनुभयो। भौतिक संरचना नहुँदा आफूले नयाँ शासन प्रणालीको नेतृत्व गर्दाखेरिको अनुभव चाहिँ कस्तो छ? कति कठिनाइ भोग्नुभयो अहिलेसम्म? हामीले मोटामोटी एउटा माइन्ड मेकअप गरेर नै हामी प्रदेशमा गएका हौँ। म त्यस प्रकार चाहिँ नै गएको हुँ। सङ्घीय सरकारको एउटा मन्त्रीको हैसियतमा काम गरिसकेको एउटा अनुभव, बनी बनाऊ संरचनामा काम गरेको चाहिँ अनुभव। तर नयाँ संरचना अन्तर्गत नयाँ ठाउँमा गइरहँदाखेरि त्यहाँ मैले सुन्नेको एउटा बिन्दुमा उभिनुपर्छ। मैले सुरुमा एकदमै गुन्द्री पिरामा बसेर मैले काम थाल्नुपर्छ, त्यो मैले अग्रिम रूपमा माइन्ड मेकअप गरेको थिएँ। त्यसो हुँदाखेरि स्वाभाविक रूपमा माइन्ड मेकअप चाहिँ पहिल्यै गरेको हुनाले त्यति धेरै मैले अप्ठ्यारो असजिलो त्यस्तो पीडा मैले महसुस गरेन, किनभने मैले आफूलाई चाहिँ मानसिक विषयको जानकार भएर माइन्डसेट गरेर जानुभएको थियो। त्यो भएको हुनाले मैले त्यस्तो महसुस गरेन। तर पनि स्वाभाविक रूपमा केही अप्ठ्यारो असहजता हुने नै भयो, किनभने हामीले कानुनहरू बनाउन बाँकी थियो, कानुनी केही पनि आधारहरू थिएन। संरचनाहरू अस्थायी भए पनि हामीले तयार गर्नु पर्थ्यो, खोज्नु पर्थ्यो। त्यसपछि हामीले चाहिँ नयाँ, किन प्रदेश संरचना बिल्कुल नयाँ हो, सङ्घ र स्थानीय तहको हकमा बनी बनाऊ संरचनाहरू थिए। लामो एउटा मतलब चाहिँ एउटा पृष्ठभूमिको जगमा त्यो संरचनामा निर्वाचित भएर आएका जनप्रतिनिधिले काम गर्न सक्ने खालको चाहिँ अवस्था थियो। तर यो प्रदेश तहको संरचना भनेको चाहिँ बिल्कुलै मतलब चाहिँ नयाँ, बिल्कुलै चाहिँ नौलो। यसकारण चाहिँ यो संरचनालाई हामीले चाहिँ स्थापित गर्नको निम्ति सजिलो कुरा थिएन। धेरै प्रदेश सरकारहरूमाथि आरोप के छ भने भौतिक संरचना निर्माणमा आफूलाई चाहिने क्वार्टरहरूमा, मन्त्रालयहरूमा प्रशासनिक व्यक्तिका प्रमुखहरूको विषयमा ध्यान दियो, विकास निर्माणको काममा ध्यान दिन सकिएन र प्रदेश सरकारको आवश्यकता नै पुष्टि भइराखेको छैन भनेर पनि अहिले बहसले निरन्तरता पाइराखेको छ। अब यो बहसको त्यति म सार्थकता, त्यति औचित्य म देख्दैन। किनभने पहिलो कुरा त काम गर्नको निम्ति बस्ने ठाउँ ठेगान त हुनु पर्यो नि। कहाँ बसेर काम सुरु गर्ने, काम थाल्ने, कहाँ बसेर कहाँ टेकेर भन्ने कुराको त टुङ्गो त हुनु पर्यो नि। त्यसो हुँदाखेरि संरचनाहरूको पूर्वाधारहरूको त जरुरी पर्यो नि। त्यसो हुँदाखेरि ती पूर्वाधार, ती संरचनाहरू तयार गर्ने कुरा भयो नै, आवश्यक नै थियो। त्यसपछि हामीले चाहिँ संविधान बमोजिम एकल अधिकारको सूचीमा रहेका अत्यावश्यक कानुनहरू निर्माण गर्ने कुरामा हामीले ध्यान दिनु पर्थ्यो। हामीले ध्यान दियौँ, ती कानुनी आधारहरू हामीले तयार गरौँ, त्यो संरचना तयार भयो। अनि हामीले चाहिँ एउटा रफ्तारमा त्यसपछि जनताका आकाङ्क्षालाई, जनताका असीमित मतलब चाहिँ आकाङ्क्षाहरू, जो विकासका चाहिँ आकाङ्क्षाहरू, त्यसलाई सम्बोधन गर्नको निम्ति एउटा स्पष्ट नीतिबाट, एउटा मतलब चाहिँ स्पष्ट कार्यक्रमबाट अनि हाम्रो मतलब चाहिँ सीमित स्रोत साधनहरू सहितको एउटा चाहिँ बजेटबाट, त्यस्तो बास्केटबाट हामीले चाहिँ ती आकाङ्क्षालाई सम्बोधन गर्नुपर्ने हाम्रो बाध्यता हो। त्यो बाध्यताको बिचबाट हामीले अगाडि बढ्दै गर्दाखेरि प्रदेश तहको संरचनाले अथवा प्रदेश सरकारले जनतामा एउटा राम्रो संहिताको वास्तविक मर्म के रहेछ, संहिता किन मलाई आवश्यक परेको रहेछ भन्ने कुराको अनुभूति जनतामा दिलाउने र वास्तवमै प्रदेश सरकारप्रति एउटा नयाँ प्रकारको आशा, नयाँ प्रकारको एउटा विश्वास, भरोसा जनतामा जगाउन सक्ने एउटा नयाँ संरचनाको रूपमा चाहिँ प्रदेश तहको संरचना र त्यो प्रदेश सरकार नै रह्यो। जहाँसम्म प्रदेश सरकारकै मतलब चाहिँ औचित्य छैन, आवश्यकता छैन भन्ने कुरा चाहिँ त्यो संहिताको मर्म थाहा नपाएकाहरूले, संहिताको त्यसको के हो मतलब चाहिँ आवश्यकता, त्यसको मतलब चाहिँ भावना के हो, त्यसको स्पिरिट के हो भन्ने कुरासँग बेमतलब भएका मान्छेहरू र संहिता चाहिँ असफल होस् भन्ने चाहना राख्नेहरू र संहिता चाहिँ नचाहने हरूको मतलब चाहिँ प्रतिक्रिया हुनसक्छ, त्यो बहस हुनसक्छ। यथार्थमा चाहिँ प्रदेश तहको संरचना भनेको चाहिँ संहिताको मुटु हो। यस रूपमा हामीले बुझ्नुपर्छ। किनभने हामीले चाहिँ दुनियाँमा नयाँ प्रकारको एउटा सङ्घीय मतलब चाहिँ प्रणाली हामीले अवलम्बन गरिराखेका छौँ। त्यो भनेको चाहिँ 3 लेयरको मतलब चाहिँ
सँगै मतलब चाहिँ प्रणाली हामीले अवलम्बन गरिरहेका छौँ। यो नेपालमा मात्र यो प्र्याक्टिस चाहिँ भइराखेको छ। हो यो प्र्याक्टिसमा यो अभ्यासमा मैले अघि पनि भने कि केन्द्र र मतलब स्थानीय तहको कुरा गर्ने हो भने चाहिँ यो नौलो संरचनाहरू होइनन्। खालि मतलब संहिताको हिसाबमा नयाँ संविधानको हिसाबमा वास्तविक हामी संहितामा जानु भनेको नै प्रदेश सरकार हो भन्ने कुरा बुझ्नुपर्छ भन्ने कुरा हो। एक्सरसाइजको हिसाबमा अधिकारको हिसाबमा राज्यको मतलब शक्तिको स्रोतको मतलब चाहिँ उपयोगको सन्दर्भमा बिल्कुलै एउटा नयाँ हो सङ्घ र मतलब स्थानीय तह। तर संरचनाको हिसाबले कुरा गर्ने भने चाहिँ संहिताको एउटा वास्तविक मतलब चाहिँ मुटुको रूपमा चाहिँ यो प्रदेश तहको चाहिँ संरचना हामीले त्यो परिकल्पना संविधानमा गरेको हो र हामीले त्यस प्रकारलाई अभ्यासमा लगेको र यो अभ्यास यो प्रयोग मार्फत नै वास्तवमा संहिताको वास्तविक मर्म त्यसको वास्तविक चाहिँ भावना के रहेछ र किन मतलब यो हाम्रो मुलुकमा चाहिँ संहिता आवश्यक परेछ भन्ने कुरा चाहिँ जनतामा स्पष्ट बुझ्ने एउटा मतलब चाहिँ संरचना चाहिँ प्रदेश सरकार बनेको छ। यस रूपमा हामीले जनताहरूलाई त्यो अनुभूति दिलाउन पनि हामी चाहिँ सफल रहेका छौँ। यहाँले संहिताको मुटु नै प्रदेश सरकार हो भनिसक्नु भएपछि संहिता भनेको नेपाली जनताले बुझेको भनेको पावर डिसेन्ट्रलाइज हुन्छ, सिंहदरबारमा पाइने अधिकारहरू अब गाउँघरकै सरकारमा पाइन्छन् भन्ने कुरा हो, प्रदेशमा पाइन्छ भन्ने कुरा हो। त्यस अर्थमा अब अहिले एउटा परीक्षणको घडी पनि छ। कोरोना महामारीमा विश्व नै आजित छ। नेपालको प्रदेश सरकारहरूले पनि यसमा ठुलो जिम्मेवारी वहन गर्नुपर्ने अवस्था आएको छ, गरिराखेको अवस्था पनि छ। त्यसकारणले मैले के जोड्न खोजेँ भने प्रदेश सरकार भएकै कारणले कोरोना महामारीको समयमा प्रदेश नम्बर 1 का जनताले केही विशेष सुविधा, विशेष गार्जियनसिप पाए त यहाँबाट? त्यो गार्जियनसिपको त अभिभावकत्वको महसुस प्रत्यक्ष रूपमा जनताले गरेका छन् र त्यो प्रदेशले त्यस प्रकारको काम पनि गरेको छ र संहिता बुझ्नको निम्ति यो कोभिड एउटा माध्यम पनि बनेको छ। यदि यो कोभिड माध्यम नबनेको भए 3टा तहका सरकारहरूको बिचमा राम्रो समन्वय नहुन पनि सक्थ्यो होला, अझ जुन प्रकारको मतलब हुनुपर्ने त्यो नहुन पनि सक्थ्यो होला। र यस प्रकारको सहकार, यस प्रकारको जुटाइ, यस प्रकारको मतलब चाहिँ आपसमा चाहिँ 3टा तहको सरकारहरू मिलेर यो कोभिड विरुद्धको लडाइँमा जुटेको हुनाले नै धेरै हदसम्म हामीले कोभिडलाई नियन्त्रणमा हामीले राख्न चाहिँ सकेका छौँ। प्रदेश 1मा म देशैभरिको कुरा सबै मतलब चाहिँ प्रदेशहरूमा यही स्थिति हो भन्ने मैले ठानेको छु र प्रदेश नम्बर 1 मा त्यो कुरालाई हामीले चाहिँ स्थापित गरेका छौँ। र मैले भन्ने पनि गरेको छु, यदि यो मुलुकमा संहिता नआएको भए, सङ्घीय प्रणालीमा देश नगएको भए, 3टा तहको यस प्रकारको मतलब चाहिँ सरकार नबनेको भए कोभिडले यो मुलुकलाई आक्रान्त बनाउँथ्यो, भयावह अवस्था आउँथ्यो, त्यो नियन्त्रणमा आउन सक्ने चाहिँ अवस्था बन्दैन थियो। तर आज देश संहितामा गएको हुनाले, संहिता बमोजिम 3टा तहको सरकारहरू चाहिँ बनेको हुनाले 3टा तहका सरकारहरूको नेतृत्व, उनीहरूको आपसको सहकार्य, समन्वय, सहयोगको आधारमा चाहिँ हामीले कोभिडलाई धेरै हदसम्म चाहिँ नियन्त्रण हामीले गरेका छौँ। र अब यही प्र्याक्टिसबाट, यही अभ्यासबाट हामीले जनताको विकासको चाहनालाई, समृद्धिको चाहनालाई मूर्त रूप दिने कुरामा पनि अगाडि बढ्नुपर्छ। त्यसको लागि संवैधानिक व्यवस्था छ। किनभने 3टा तहलाई जोड्ने माध्यम के हो त भन्दा आपसमा सहकारिताको, समन्वयको, सहकार्यको एउटा जग संविधानले नै हामीलाई दिएको छ, त्यो आधार दिएको छ। त्यस अन्तर्गत चाहिँ अन्तर प्रदेश समन्वय परिषदको चाहिँ व्यवस्था छ। प्रधानमन्त्रीले त्यसको नेतृत्व गर्नुहुन्छ, सबै मुख्यमन्त्रीहरू त्यो परिषदमा हुनुहुन्छ। त्यसै गरी प्रदेशमा प्रदेश समन्वय परिषदको चाहिँ व्यवस्था छ, त्यो ऐनले व्यवस्था गरेको छ। त्यहाँ सबै स्थानीय तहका पालिकाका प्रमुख उपप्रमुखहरू त्यहाँ सदस्यको रूपमा चाहिँ रहनुहुन्छ, त्यसको नेतृत्व मुख्यमन्त्रीले गर्छ। यस प्रकार चाहिँ आपसमा सहकारिता, आपसमा समन्वय र आपसमा चाहिँ सहयोगको चाहिँ माध्यमबाट चाहिँ हामी संहिताको कारणमा जुटिरहेका छौँ। जहाँसम्म तपाईँले अघि केही कुरा तपाईँले जोड्न खोज्नुभयो, यस देशमा संहिताको आवश्यकता किन पर्यो भन्दा हामीले लामो समयसम्म विभिन्न खालको राजनीतिक प्रणाली हामीले यस देशमा अवलम्बन गऱ्यौँ। त त्यो राजनीतिक व्यवस्थाले, त्यो राजनीतिक प्रणालीले यस देशका नेपाली जनताहरूलाई, यस देशको भूगोललाई सम्बोधन गर्न सकेन। यस देशको भूगोल भन्नाले हिमाल, यस देशको भूगोल भन्नाले पहाड, तराई, यस देशका मतलब चाहिँ जनता भन्नाले 125 भन्दा बढी जात जातिहरू यस देशमा बसोबास गर्छन्।
123 भन्दा बढी भाषाभाषी बोल्ने जनताहरू यस देशमा बसोबास गर्छन्। हो, ती समुदायहरूलाई, ती नेपाली जनताहरूलाई विगतका मतलब शासन व्यवस्थाहरूले प्रणालीले सम्बोधन गर्न सकेन। त्यसकारण हामीले नयाँ प्रणालीमा हामीले किन जानु पर्यो भन्दा सङ्घीय प्रणाली त्यस अन्तर्गत 3टा ढाँचाको सरकारले मात्रै वास्तवमा प्रत्यक्ष रूपमा जनताहरूलाई जोड्न सक्दछ। राज्यको चाहिँ पहुँचबाट, राज्यका चाहिँ सुविधाहरूबाट, अवसरहरूबाट र सबै प्रकारका त्यो जातीय विभेद होस्, त्यो मतलब चाहिँ अन्य लैङ्गिक विभेद होस् वा अन्य प्रकारका चाहिँ असमान्तर विभेदका खाडलहरू हुन् वा सबैको जुन एउटा पहिचानको चाहिँ सवालका कुराहरू हुन्, ती सवालहरूको सम्बोधन चाहिँ संहिताले मात्रै गर्न सक्दछ भनेर हामीले संहिताको औचित्य छ भन्ने कुरा यस प्रकार हामीले गर्यौँ र यसको औचित्यता र यसको आवश्यकता त्यस प्रकार साबित हुँदै पनि गएको छ। र कोभिडसँग जोड्दाखेरि यो कोभिडलाई चाहिँ नियन्त्रण गर्नमा पनि यस प्रकार चाहिँ संघीयताको चाहिँ यो प्रणालीको 3 तहको सरकारको चाहिँ आवश्यकता र औचित्यता चाहिँ यसले पनि मलाई पुष्टि गरेको छ। यहाँले यति सकारात्मक कुरा गरिरहँदा पार्टीभित्र पनि यहाँ प्रधानमन्त्री निकट, विगतमा राष्ट्रपतिज्यूसँग पनि निकट रहनु भएको पात्र भनेर बेला बेलामा त्यसको बचाउ गर्न खोज्नु भएको हो कि भन्ने आरोप पनि लाग्छ। अहिले अरू प्रदेशका मुख्यमन्त्रीज्यूहरूको, सरकारका मन्त्रीहरूको भनाइ के छ भने हामीलाई बजेटै आएको छैन कोभिड-19 नियन्त्रणको लागि, उपचारको लागि, रोकथामको लागि, पिसिआर मेसिनै छैन, हामीलाई पर्याप्त मात्रामा पिसिआर छैन, पैसा छैन, संघीयतामा गयौँ तर शासन चाहिँ अझै पनि सिंहदरबारमै छ। एक साझा अधिकारलाई गौण गरेर एकल अधिकारलाई सिंहदरबारले प्रयोग गरेको छ भनेर गम्भीर आरोप अधिकांश प्रदेशहरूको छ। तपाईँले त्यो देख्नु भएन? अब केही गुनासोहरू हुन सक्छन्, असन्तुष्टिहरू हुन सक्छन्। तपाईँले भने जस्तो आलोचनै गर्नुपर्ने, विरोध गर्नुपर्ने, गुनासो गर्नुपर्ने, रुनुपर्ने त्यस्तो खण्ड म ठान्दैन र मलाई त्यस्तो लाग्दैन। किनभने यो महामारी विश्वव्यापी रूपमा मानव जातिका लागि आएको महामारी छ। अब यो महामारी नौलो प्रकारको महामारी छ। आजको मितिसम्म पनि यो महामारीलाई नियन्त्रण गर्नको निम्ति कुनै पनि औषधि अहिलेसम्म पत्ता लागेको छैन, कुनै भ्याक्सिनहरू अहिलेसम्म तयार भएको छैन। अब युरोप, अमेरिका लगायत यस देशका विकसित, यस मतलब संसारका विश्वका चाहिँ विकसित देशहरू हाइतुवा भएको चाहिँ अवस्था छ, तिलमिलाएको चाहिँ अवस्था छ। हाम्रो नेपाल एउटा सानो देश, अर्थतन्त्र कमजोर भएको देश, भर्खरै हामी विकासमा चाहिँ बामे सर्दै गएको देश, यस देशमा यस्तो महामारी विरुद्धको लडाइँ लड्नु यो सामान्य कुरा होइन। यस्तो अवस्थामा हामी जुन प्रकारले लडाइँ लडिरहेका छौँ यो धेरै ठुलो कुरा हो। हामीले धेरै हदसम्म कोभिडलाई हामी कोभिडसँगको लडाइँमा तुलनात्मक रूपमा ठिक ठाउँमा छौँ भन्न खोज्नु भयो? हामी सही ठाउँमा छौँ। सही बेलामा लकडाउन भयो, त्यो कुरा जनताले भनिदिनु पर्यो नि। जनताले बिस्तारै भन्छन्, बिस्तारै अब भन्न सुरु जनताले गर्दैछन्। र यो कोभिडका विरुद्धमा लडाइँ लड्नको निम्ति अब हामी आफै तयार छौँ। सरकार लकडाउन लगाउनु पर्दैन, कर्फ्यू हामी भनेको प्रदेश सरकार आफै तयार छ भन्न खोज्नु होइन। जनताले अब त्यसो भन्दैछन् र भन्दै जानेछन् र नै अहिले जनताको आवाज, जनताको त्यो चाहिँ सचेतना आदिका कारणले नै अहिले किन मतलब चाहिँ निषेधाज्ञा अब बिस्तारै खुकुलो पार्दै जानुपर्छ। एउटा भोकमरीको समस्या भइसक्यो, मानिसहरूको आय आर्जन बन्द भयो, त्यस कारणले न घरमा बसेर के खाने भन्ने अर्को समस्या आइलागेका कारण हामी ज्यान जोखिममा राखेर भए पनि हामी निषेधाज्ञा भन्दा लकडाउन नभएको हेर्न चाहन्छौँ भन्ने कुरा हो नि। यसमा सबै कुराहरूलाई हामीले जोडेर हेर्नुपर्ने हुन्छ। एउटा जनतामा कोभिड-19 को बारेमा एउटा राम्रो मतलब चाहिँ चेतना को विकास भयो। कोभिड के हो, कोरोना के हो भन्ने कुरा, कोरोना के हो, त्यससँग बच्नको निम्ति सावधानी के अपनाउनु पर्छ, हामीले मतलब चाहिँ पालना गर्नुपर्ने अनुशासनहरू के हुन्, यी आदि इत्यादिको कुराहरू चाहिँ अहिले सबै नागरिकले बुझिसकेको चाहिँ अवस्था छ। अब तत्कालै यो नियन्त्रणमा आइहाल्ने अवस्था पनि छैन, दबाई पनि छैन। के त हामी लकडाउन भनेर अब ठप्पै भएर बस्न सकिन्छ? यो दुनियाँ बस्न सक्छ? निषेधाज्ञा कर्फ्यू जारी गरेर हामी बस्न सक्छौँ? बस्न सक्दैनौँ। भनिसकेपछि अब क्रमशः राज्यले पनि त्यो महसुस गर्छ, पब्लिकले पनि त्यो, जनताले पनि त्यो महसुस गर्नुहुन्छ, सबैले महसुस, यो महसुस गराइहरूको बिचबाट नै हामी आफै मतलब आफै मतलब चाहिँ सुरक्षा, सावधानी सबै कुराहरू, सजगताहरू अपनाउँदै
हामी कोभिड सँगसँगै हामी अगाडि बढ्न चाहन्छौँ र हाम्रो अर्थतन्त्रलाई हाम्रो चाहिँ अवस्थालाई हामी चाहिँ कमजोर बन्न दिँदैनौँ। त्यसो हुँदाखेरि अहिले अब तपाईँले सोध्नुभएको गुदी प्रश्न, अब यो मतलब चाहिँ कोभिड 19लाई यो कोरोना भाइरसलाई पराजित गर्नको निम्ति यो चाहिँ मतलब चाहिँ गुनासो गरेर गन्थन गरेर कसैले एकले अर्कोलाई विरोध गरेर यसलाई पराजित गर्न सकिँदैन। यसलाई चाहिँ तपाईँको 3टा लेयरको सरकारको बिचको समन्वयबाट सहकार्यबाट नै यसलाई पराजित गर्न सकिने हो। जहाँसम्म बजेटहरूको कुरा छ, होला हामीलाई पैसा धेरै चाहिएको छ नि, अब पैसा धेरै खर्च भएको छ। कोभिडमा चाहिँ अब त्यति ठुलो मतलब चाहिँ खर्च भइराखेको छ, बजेट डाइभर्ट गर्न मान्छेहरूलाई परेको तपाईँको अवस्था। चाहिँ अब ट्रिटमेन्टमा गर्न पर्यो, मान्छेहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्नु पर्यो, आइसोलेसनमा राख्नु पर्यो, होल्डिङ मतलब एरियामा राख्नु पर्यो, आवश्यक मतलब चाहिँ स्वास्थ्य सामग्रीहरू चाहिँ खरिद गर्न पर्यो, उपलब्ध गराउनु पर्यो। अनि विपन्न अति गरिब र दैनन्दिन मतलब चाहिँ रोजगारी गरेर खाने बेरोजगारहरूलाई चाहिँ राहत दिनुपर्ने चाहिँ अवस्था। त्यसो हुनाले चाहिँ पैसा त असाध्य नै मतलब चाहिँ ठुलो मतलब चाहिँ अङ्कमा पैसा चाहिन्छ नै। यसको कमी छ भन्नु खोज्नुभयो। यहाँले प्रवेश गरिहाल्नु भयो। म यहाँलाई त्यहाँ प्रवेश गराउँदै थिएँ। यहाँले भन्नुभयो क्वारेन्टाइन चाहियो, होल्डिङ सेन्टरहरू चाहियो, उपचार चाहियो, पिसिआर चाहियो भनेर भन्नुभयो। त्यसो भए कोरोनाकै लागि भनेर प्रदेश 1मा कुनै संरचना बनाउनु भएको छ वा क्वारेन्टिनहरू व्यवस्थित भएनन्, क्वारेन्टिनहरूमा एकदमै कष्टकर बसाइ भयो भनेर कति मानिसहरू भागे पनि सुरुवातमा। प्रदेश नम्बर 1 का धेरै जिल्लाहरू भारतसँग सिमाना जोडिएका जिल्ला छन्, त्यस कारणले आफैमा बढी जोखिम भएको प्रदेश पनि हो प्रदेश नम्बर 1 पनि। प्रदेश सरकारको विशेष पहलमा के गर्नुभयो त जनचेतनाको हिसाबले, संरचना निर्माण गर्ने हिसाबले र उपचारको हिसाबले? प्रदेश नम्बर 1 नै पहिलो प्रदेश हो जसले अघिल्लो वर्षको माघ महिनाको 23 गते 23 बुधे कार्ययोजना पास गरेर क्याबिनेटबाट प्रस्तुत गर्ने, 1 हप्तामा कोभिड अस्पताल तयार गर्ने, आवश्यक मात्रामा क्वारेन्टाइनहरू तयार गर्ने, आइसोलेसन वार्डहरू तयार गर्ने कामको थालनी गर्ने। माघ महिनामा माघबाटै हामीले जुन बेला हाम्रो लकडाउन चैत 11 गतेदेखि सुरु भयो। माघमा सायद वुहानमा थियो रोकथाम, त्यसको चाहिँ नियन्त्रण र त्यसको उपचारका निम्ति प्रदेश नम्बर 1 माघ महिनाबाटै जुटेको थियो। सायद सबभन्दा चुस्त, सबभन्दा व्यवस्थित, सबभन्दा प्रभावकारी रूपमा चाहिँ 1 नम्बर प्रदेशले नै कोभिडका सन्दर्भमा चाहिँ काम गरेको थियो। जब नेपाल सरकारले 4 महिना लामो चाहिँ लकडाउन अन्त्य भएको घोषणा गरेपछि सीमाहरू खुकुलो भयो, मान्छेहरूको आवत जावत अलिकति चाहिँ बढ्यो। अनि बिचमा नागरिकहरूमा पनि मतलब चाहिँ एउटा मनोविज्ञान, अब लकडाउन अन्त्य भएपछि त यो कोभिड सकियो भन्ने खालको बुझाइको त्यो मनोविज्ञानका कारण अब भिडभाड गर्न पाइन्छ, उठबस चाहिँ गर्न सकिन्छ, अब कोभिडले छुँदैन हो, यो खालको चाहिँ बुझाइका कारणले गर्दाखेरि कोभिडको सङ्क्रमण 81 प्रदेश नम्बर 1 मा पनि देखा पर्यो। त्यो विराटनगर केन्द्रित भएर देखा पर्यो। त्यस पश्चात अलिकति हामीलाई व्यवस्थापन गर्न चाहिँ हम्मे परेको चाहिँ अवस्था बिचमा रह्यो। तर अहिले यतिका मितिसम्ममा आइसक्दाखेरि अहिले लगभग 4000 प्लस कोभिड सङ्क्रमितहरू अहिले चाहिँ रहनु भएको छ। उहाँहरूमध्ये अधिकांश आइसोलेसनमा रहनु भएको छ, त्यो सरकारले व्यवस्था गरेको आइसोलेसनमा रहनु भएको छ र केही होम आइसोलेसनमा बस्नुभएको चाहिँ अवस्था छ। हामीले 1,03,000 प्लस त हामीले चाहिँ पिसिआर परीक्षण मात्रै हामीले गरिसक्यौँ। 4 ठाउँबाट हामीले चाहिँ अहिले पिसिआर परीक्षण हामीले गरिरहेका छौँ। केही दिनमा अर्को थप मतलब चाहिँ पिसिआर मतलब ल्याब सञ्चालनमा आउँदैछ झापाको चाहिँ कन्काईमा। यसरी 5 ठाउँबाट पिसिआर ल्याब परीक्षण गर्ने र काठमाडौँभन्दा बाहिर प्रदेश सरकारको यी सबै पहलका लागि प्रदेश सरकारको आफ्नै पहल कति रह्यो? यो सबै मैले भनेको आफ्नै पहल हो। आफ्नै मतलब चाहिँ प्रदेश सरकारले एउटा कोष खडा गर्यो, कोरोना मतलब चाहिँ जनसुरक्षा कोष खडा गर्यो। सुरुमा 10 करोड पैसा बजेट राख्यो, दोस्रो पटक चाहिँ 15 करोड पैसा चाहिँ जम्मा गर्यो। सबैलाई अपिल गर्यो, आह्वान गर्यो, मान्छेले चाहिँ सहयोगहरू 5-7 करोड सहयोग त्यो कोषमा चाहिँ जम्मा भयो। अहिले त्यही कोषबाट
हामीले सम्पूर्ण मतलब खर्चहरू हामीले चाहिँ आवश्यक ध्यान पर्यो राखेका भने छौँ। आइसियु भेन्टिलेटरहरूको व्यवस्था छ हामीले प्रदेश यस्तो गरेका एकमा छौँ। हामीले कतिको आइसोलेसन सङ्ख्यामा छ? हामीले अहिले चाहिँ मतलब चाहिँ अब कोभिड उपचार अस्पताल विराटनगरमै हामीले बनाएका छौँ। प्रदेश सरकारले आफैले बनाएको हो। मैले अघि नै भने 1 हप्तामा बनाउने निर्णय गर्यो, त्यो अस्पताल 10 दिनमा तयार भयो। त्यो अहिले अब 5 देखि 7 वटा मतलब चाहिँ भेन्टिलेटर सहितको अहिले 10 दिनमा तयार भएको अस्पताल सघन त्यहाँ उपचार कक्षहरू चाहिँ तयार छन्। अहिले त्यहाँ उपचार रत पनि हुनुहुन्छ। त्यसपछि बिपी कोइरालामा 100 बेडको छ, हाम्रो त्यहाँ कोभिडमा पनि 100 बेडको छ। यस प्रकार चाहिँ लक्षण देखा परेका सिरियस केसहरूलाई उपचार गर्नको निम्ति हामीले 2 ठाउँमा त्यो खालको चाहिँ प्रबन्ध गरेका छौँ। त्यसबाहेक लक्षण देखा नपरेका पोजिटिभ केसहरूलाई राख्नको निम्ति विभिन्न मतलब ठाउँमा हामीले आइसोलेसन सेन्टरहरू हामीले तयार गरेका छौँ। अहिले अझ केही दिन अगाडि एउटा निजी नेपाल सरकारको चाहिँ आह्वानअनुसार निर्णयअनुसार तोकेको मतलब चाहिँ मापदण्डअनुसार चाहिँ अहिले एउटा निजी अस्पतालले पनि एउटा चाहिँ कोभिड अस्पतालको रूपमा उसले पनि आफ्नो चाहिँ काम चाहिँ सेवा सुरु गरेको अवस्था छ। कतिपय मुख्यमन्त्रीहरू पोजिटिभ भइसकेको व्यक्तिहरूको निरीक्षणमा अब त्यहीँ गएर भेट्नुपर्छ, हातै मिलाउनुपर्छ भन्ने त होइन, तर एउटा प्रदेशको अभिभावक भइसकेपछि के छ कस्तो छ भनेर भनिदिँदा मात्रै बिरामीको मनोबल बढ्ने थियो। हामी बेखबर भयौँ जस्तो भन्ने गुनासाहरू पनि देशका विभिन्न ठाउँबाट आइराखेका छन्। या आफै निरीक्षणमा जानुभयो कि जानु भएन, उहाँहरूले कस्तो खाइराख्नु भएको छ, डक्टरहरूले काम गरिराख्नु भएको छ कि छैन, वा स्वयं डक्टरहरू सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न, कतिपय ठाउँमा त पिपिई मास्कको समेत व्यवस्था छैन भनेर पनि गुनासा आइराखेका छन्। म स्वयं नै प्रत्यक्ष रूपमा गएर भेटेर त मैले तपाईँले भन्नुभयो जस्तो मैले चाहिँ सङ्क्रमितहरूको अवस्था मैले बुझेको छैन, तर मैले फोनको माध्यमबाट त्यसरी भेट्ने भन्ने होइन, समन्वय कतिको भयो त, कति चासो लिनुभयो? राम्रो समन्वय छ, चासो छ। म दिल्ली म आफै तपाईँको चाहिँ फिल्डमा अथवा अफिसमा बसेर मैले कमान्ड गर्ने हो। म अहिले काठमाडौँमा केही दिन भयो, म केही महत्त्वपूर्ण कामहरूले आएँ, तर म राजधानीमा बसेर यो कोभिडको सम्पूर्ण कुराको, किनभने त्यहाँको निर्देशक समितिको चाहिँ प्रमुखको हैसियतले वा चाहिँ पिसिसिएमसीको चाहिँ प्रमुखको हैसियतले मैले नै त्यसको नेतृत्व मैले गरिरहेको छु। सम्पूर्ण मतलब समितिहरूलाई परिचालन गर्ने, समन्वय गर्ने, निर्देशन गर्ने, रेखदेख गर्ने, कहाँ के मतलब चाहिँ कमी कमजोरीहरू भइरहेका छन् त्यस्तो नहुन् भन्नका निम्ति म आफै नै सक्रिय रूपमा चाहिँ मैले चाहिँ खटिरहेको चाहिँ अवस्था छ। त्यसो हुँदा हामीले चाहिँ फोनको माध्यमबाट, अन्य माध्यमबाट हामीले ती त्यस्ता मतलब चाहिँ बिमारीहरूको अवस्था, खानपानको अवस्था, शौचालयको अवस्था, खानेपानीको अवस्था, अरू उपचारको चाहिँ कुराहरूको बारेमा चाहिँ हामीले राम्रो मतलब चाहिँ समन्वय गरेर कामहरू चाहिँ हामीले गरिरहेका छौँ। अब यहाँ मुख्यमन्त्री बन्नुभन्दा अगाडि नै यहाँ प्रदेशको चुनावमा जानु बेलादेखि नै चर्चामा रहनुभयो। त्यो के कारणले भने त्यति बेला केन्द्र सरकारको प्रवक्ता भइसक्नु भएको, सञ्चार मन्त्री भइसक्नु भएको, राष्ट्रिय राजनीतिमा आफ्नो एउटा बाटो बनिसक्नु भएको व्यक्ति प्रदेश सरकारमा जाने कुराले, प्रदेशको चुनावमा जाने कुराले, तर यहाँले कतिपय महत्त्वपूर्ण उद्घोषहरू पनि गर्नुभयो। प्रदेश नम्बर 1लाई म 5 वर्षको कार्यकालमा 1 नम्बरको बनाउँछु भनेर पनि उद्घोषहरू गर्नुभएको छ। त्यो अनुसारको सन्तुष्टि त्यहाँ देखिएन। अहिले जुन उत्साहका साथ उद्घोष गर्नुभएको थियो त्यही अनुसार यहाँलाई जनताले बुझ्न सकिराखेका छैनन्, त्यो सन्तुष्टि जनतामा देखिएको छैन। म आफू सन्तुष्ट छु र जनता पनि धेरै हदसम्म सन्तुष्ट हुनुहुन्छ। मेरो बुझ्नु भएको छ, जनताबाट सुन्नु भएको छ यी कुराहरू? होइन, म सुन्दैछु। म जनतासँग प्रत्यक्ष नजिकमै छु। मैले मेरो नेतृत्वको सरकारले थालेका कामहरू, चालेका प्रयासहरू, कदमहरूका बारेमा एकदमै सकारात्मक प्रभाव छ, सकारात्मक प्रतिक्रिया छ। कामहरू प्रत्यक्ष रूपमा त्यसको नतिजा, त्यसको प्रतिफल प्राप्त गर्न देखा पर्न अलिकति समय लाग्छ। तर हामीले थालेका कामहरू, म तपाईँले एउटा मात्रै तथ्यमा तपाईँलाई पेश गर्छु। अहिले विराटनगरलाई हामीले राजधानी घोषणा गऱ्यौँ। विराटनगर बाटो मतलब चाहिँ रानी धरानसम्म 6 लेनको बाटो निर्माणाधीन छ। अब त्यो लगभग चाहिँ सम्पन्न हुने खालको चाहिँ समयतिर त्यो आइसकेको छ। यहाँको नेतृत्वको सरकारको पहलमा सुरु भएको हो भन्न खोज्नु? होइन, त्यो त नेपाल सरकार, सँगै सरकारले अगाडि नै सुरु गरेको। मैले भन्न खोजेको चाहिँ त्यो राजधानीसँग वैकल्पिक एउटा मतलब चाहिँ मूल ढोकाको रूपमा हामीले एउटा गौरवको एउटा चाहिँ आयोजनाको रूपमा
राजधानीसँग जोडिएको घिनाघाट र विराट चोक हरैचा सडक हामीले चाहिँ त्यो सुरु गऱ्यौँ बनाउन। र त्यो कामले जनतामा काम त यस्तो पो हुनुपर्छ, यति राम्रो, यति फराकिलो, यति क्वालिटीको, यति छिटो त्यस्तो काम कहिल्यै देख्न पाएका थिएनौँ भनेर त्यहाँ म आफै अनुगमनमा गएँ। त्यस्तो प्रतिक्रिया मैले त्यहाँ सयौँ जनताको प्रतिक्रिया मैले सुनेको छु। यस्ता कामहरू हामीले प्रदेशैभरि सबै निर्वाचन क्षेत्रमा हिमाल पहाड तराई सबै निर्वाचन क्षेत्रलाई सन्तुलित ढङ्गबाट जोड्ने गरिकन हामीले 62वटा सडकहरू बहुवर्षीय मल्लचन आयोजनाको रूपमा हामीले सुरु गरेका छौँ। प्रदेश सरकारले तीव्र गतिमा अहिले निर्माणको काम भइराखेको छ र त्यसले जनताको एकदमै ध्यान तानिसकेको छ। अहिलेसम्म कुनै सडकको शिलान्यास हुन्छ, आज 10 वर्षमा काम सुरु हुँदैन। त्यो हो जनताले बुझेको हिजोको विकास। तर आजको विकास, प्रदेश सरकारले 1 नम्बर प्रदेशमा सुरु गरेको विकास आजको भोलि शिलान्यास आज भयो, भोलिबाट निर्माणको काम सुरु हुन्छ, तोकिएको समयमा सम्पन्न हुन्छ। अबको 2-3 महिना पछाडिबाट म सडकहरूको उद्घाटन म आफैले गर्दैछु। त्यस प्रकार कामहरू हामीले सुरु गरेका छौँ। जनताले प्रत्यक्ष रूपमा देख्ने गरिकन त्यो चाहिँ मतलब प्रत्यक्ष रूपमा त्यसबाट चाहिँ सेवा लिने गरिकनका कामहरू हामीले यसरी सुरु। मैले खालि एउटा सानो नमुना मात्रै तथ्य मात्रै के सारेको भन्दा एउटा विराटनगर राजधानीमै हामीले एउटा सडक 4 लेनको सडक 4 लेनको सडक हामीले सुरु गरेका छौँ। त्यो तीव्र गतिमा काम भइरहेछ र मैले भनेको चाहिँ फिल्डमा गएर 6 महिना अगाडि यो सडक तपाईँले कम्प्लिट गर्नुहोस्, तपाईँलाई सम्मान गर्ने पुरस्कृत गर्ने काम प्रदेश सरकारले गर्छ र कामबाट प्रदेश नम्बर 1 मा कामबाट तपाईँलाई प्रतिस्पर्धा गराउने, पुरस्कृत गर्ने, क्वालिटी र क्वान्टिटीमा काहीँ कम्प्रोमाइज तपाईँले गर्न पाउनुहुन्न। तर बाँकी तपाईँले काम छिटो सक्नुहोस्, भुक्तानी तपाईँहरूले पाउनुहुन्छ समयमा, पुरस्कृत पनि तपाईँहरू बन्नुहुन्छ। यस प्रकार मतलब चाहिँ निर्माणमा संलग्न कन्ट्र्याक्टरहरूलाई पनि मैले चाहिँ खुला आह्वान गरेको छु र सबै कार्य प्रमुखहरूलाई त्यसै रूपमा चाहिँ मैले सबैलाई चाहिँ आह्वान गर्ने, निर्देशन गर्ने र अनुगमन गर्ने कामहरू चाहिँ भइरहेका छन्। त्यसो हुँदाखेरि चाहिँ मैले सुरुमा जे उद्घोष गरेँ, मैले त्यो उद्घोषमा मेरो त्यो खालको एउटा प्रतिबद्धतामा म अलिकति पनि विचलित छैन र त्यही दिशामा मेरा सम्पूर्ण प्रयासहरू, मेरा सम्पूर्ण पहल कदमीहरू, मेरा कामहरू केन्द्रित छन् र 5 वर्षमा मेरो प्रयास तुलनात्मक रूपमा प्रदेश नम्बर 1 लाई 1 नम्बरै प्रदेशको रूपमा सबै मतलब सूचाङ्कहरूमा चाहिँ प्रदेश नम्बर 1 नम्बरमै आउने गरिकनको ध्येयका साथमा, त्यो लक्ष्यका साथमा म काम गर्छु, काम गरिरहेको छु र त्यसमा जनताहरूको चाहिँ सकारात्मक चाहिँ एउटा प्रतिक्रिया छ, समर्थन छ, सद्भाव छ। जनताको अनुभूति सुनिराख्नु भएको छ। अब यहाँले कतिपय अर्गानिक कृषिको कुरा पनि गर्नुभएको छ, सुपारीदेखि लिएर थुप्रै चिया होस्, त्यहाँको अदुवा, त्यहाँ थुप्रै सम्भावनाहरू छन् कृषिमा पनि। त्यहाँको हिजो जो सामान्य खेती किसानी गर्ने किसानहरू थिए, उहाँहरूलाई प्रदेश सरकार आइसकेपछि, तपाईँले सरकारको नेतृत्व गरिसकेपछि किसानहरूलाई केही सहुलियत भयो त? उत्पादन बेचियो, उहाँहरूले मूल्य पाउनुभयो, उहाँहरूले सब्सिडीहरू पाउनुभयो त? जेस कृषि क्षेत्रलाई हामीले हाम्रो प्रदेशमा पहिलो प्राथमिकतामा, उच्च प्राथमिकतामा हामीले राखेका छौँ। किनभने कृषि क्षेत्रमा सम्भावनाको चाहिँ प्रशस्त मतलब चाहिँ खानी छ। हजुर, तपाईँले चियाको कुरा गर्नुभयो, 99% चिया उत्पादन प्रदेश नम्बर 1 मा हुन्छ। 90% भन्दा बढी अलैँची र अदुवा प्रदेश नम्बर 1 मा चाहिँ उत्पादन हुन्छ, सुपारी हुन्छ। त्यसपछि अन्न, तपाईँको खाद्यान्न, यो जम्मै प्रदेशलाई चाहिँ पुग्ने चाहिँ अन्न उत्पादन हुन्छ। यो त प्रदेश 2 ले पनि यही भन्छ, तपाईँले पनि यही भन्नुभयो। फेरि हाम्रो अर्बाउँको चामल चाहिँ किन्नै पर्ने छ है, यसमा त्यति सत्यता मैले देखिनँ। तथ्यमा बोल्दैछु म। त्यसो हुनाले चाहिँ कृषि उच्च प्राथमिकतामा छ। हामीले अघिल्लो आर्थिक वर्षसम्म हामीले परम्परागत ढाँचामा आधारित भएर केही मतलब अनुदानहरू हामीले किसानहरूलाई वितरण गर्ने काम गऱ्यौँ। तर यस पटकबाट उत्पादनमा आधारित भएर उत्पादनका आधारमा मात्रै अनुदान दिने खालको चाहिँ कार्यक्रमहरू चाहिँ हामीले यस पटकबाट ल्याएका छौँ। निगरानी निकै कमजोर भयो। आसपासका मानिसहरूले बजेट पाउन थाले, कृषिमा कृषकको लागि आएको बजेट पाउन थाले, पहुँच हुनेले मात्रै भन्ने गुनासाहरू, त्यहाँका कतिपय किसानहरूको गुनासो मैले पाएँ त्यहाँ नै गएर। हो, त्यसैलाई मतलब बदल्नको निम्ति हामीले यस पटकबाट
हामीले त्यो अनुदान जुन नगद अनुदान छ त्यो नगद अनुदानलाई हामीले रोकेका छौँ यसपटकबाट। अब किसानहरूले नगद अनुदान पाउनु हुन्न प्रदेश 1 मा। किसानले उत्पादन गरेको उत्पादित वस्तुको आधारमा प्रोत्साहन गर्नको निम्ति हामी अनुदान दिने एउटा हामी कार्यक्रम हामीले अगाडि बढाउँछौँ। अर्को भनेको चाहिँ हामीले जस्तो एउटा अर्गानिकतातर्फ हामी उन्मुख हुनुपर्छ। अहिले हामी अर्गानिक प्रदेश हामी घोषणा गरेर बनाउन सक्दैनौँ, यो सजिलो कुरा छैन। तर अर्गानिकतातर्फ हाम्रो दिशा चाहिँ त्यतातिर उन्मुख हुनुपर्छ, हाम्रो बाटो चाहिँ त्यतातर्फ उन्मुख हुनुपर्छ भन्ने कुरालाई पनि हामीले जोड दिएका छौँ। त्यसपछि भनेको चाहिँ किसानहरूलाई हामीले आह्वान गरेका छौँ उत्पादनका निम्ति। उत्पादन तपाईँको जिम्मा हो, त्यसको मूल्य र बजार चाहिँ सरकारको जिम्मा हो। यो अब दलालको बीचमा किसानको उत्पादन जाँदैन भन्ने हो। बिचौलियाहरूको पुरै तपाईँको चाहिँ त्यसलाई अन्त्य गर्नको निम्ति किसानहरूको त्यो सिन्डिकेटलाई हटाउनको निम्ति किसानहरूलाई वास्तविक मतलब चाहिँ उनीहरूले उत्पादन गरेको वस्तुको सही मूल्य र सही बजारका निमित्त भनेको मूल्य र बजारको ग्यारेन्टी सरकारले गर्ने भन्ने कुरा हामीले गरेका छौँ र प्रदेशका सम्पूर्ण सहकारीहरूलाई यससँग हामीले चाहिँ जोडेका छौँ। त्यसो हुँदाखेरि चाहिँ बिचौलियाको गुन्जाइस अब हुँदैन। अब उत्पादन जति गर्दा पनि हुन्छ, किनभने उत्पादन गरेको वस्तु कहाँ बेच्ने र कति मूल्य पाइन्छ भन्ने कुराको अब चिन्ता किसानले गर्न पर्दैन भनिसकेपछि अब ढुक्कले कृषिमा लगानी भइराखेको छ भन्ने हो। कृषिमा उत्पादन गर्ने यो एउटा हामीले भनेका छौँ। र अर्को कुरा हामीले भनेका छौँ, नयाँ कुरा भनेका छौँ कि वैदेशिक रोजगार गुमाएर आएकाहरू र यहीँ बसेर केही गर्न चाहनेहरू, त्यो पनि विशेष कृषिमा केही गर्न चाहनेहरूलाई हामीले एउटा राम्रो हामीले चाहिँ अनुदानको हामीले चाहिँ व्यवस्था गरेका छौँ। जो अहिले कोरोनामा विदेशबाट फर्किनु भएको छ उहाँहरूलाई पनि सम्बोधन गर्दै हुनुहुन्छ। हो, उहाँहरूलाई सम्बोधन गर्ने गरिकन हामीले एउटा अनलाइन फर्म पनि हामीले डेभलप गऱ्यौँ, त्यो हामीले वेबसाइटमा राख्यौँ। अहिले त भर्ने क्रम जारी छ। हामी उहाँहरूको रुचि, उहाँहरूको सिप, उहाँहरूको दक्षता, उहाँहरूको अनुभव, उहाँहरूको पुँजी, यी जम्मै कुराहरू थाहा हुने एउटा फर्मको हामीले डेभलप गरेका छौँ। त्यो अनलाइनबाट भर्न सकिन्छ। भर्ने काम अहिले देश विदेशमा रहेका युवाहरूले त्यो भरिराखेका छन् र अब हामी त्यसलाई केलाएर हामी कृषिमा ती युवाहरूलाई जोड्छौँ जसले कृषिमा केही गर्न चाहन्छ वा अरू कुनै मतलब उद्यम क्षेत्रमा केही गर्छु भन्नेहरूलाई ब्याङ्कबाट 5 लाखसम्म लोन लिन सक्छन्। 3 वर्षसम्मको ब्याज। धितो आवश्यक छ कि छैन? छैन, हाम्रो दर्शकको जानकारीका लागि धितो आवश्यक पर्दैन। यदि प्रदेश नम्बर 1 मा सरकारले राखेको फर्म अनुसार कसैको क्वालिटी म्याच हुन्छ भने काम गर्न चाहन्छन् भने बिना धितो 5 लाख पैसा पाउन सक्छन्। 5 लाख पैसा ब्याङ्कबाट उनीहरूले पाउँछन्, निकाल्न पाउँछन्। 3 वर्षको ब्याज सरकारले निशुल्क गर्छ। निशुल्क बेहोर्छ अनुदान स्वरूप हो। यो हामीले चाहिँ व्यवस्था गरेका छौँ। यसको निम्ति पर्याप्त बजेट हामीले राखेका छौँ र यो कार्यक्रम यो अहिलेको चाहिँ आर्थिक वर्षबाट हामी चाहिँ सुरु गर्छौँ। मैले त्यहाँ गएपछि के थाहा पाएँ भने पारिपट्टि दार्जिलिङमा प्रति केजी 10 लाखसम्म चिया बेचिँदो रहेछ दार्जिलिङको उत्पादन। तर नेपालको चियाको बारेमा बुझ्दै जाँदा 60-70 हजार भन्दा माथि नभएको मैले देखेँ प्रत्यक्ष। हाम्रो मूल्य नभएको हो कि उत्पादनमा कमी भएको हो कि दार्जिलिङमा 10 लाख रुपियाँ केजी चिया बेचिन सक्छ भने इलाममा किन नसकिँदो रहेछ त? उत्पादनमा कमी छैन। हाम्रो समस्या भनेको मूल्य र बजारमा। अब मूल्य श्रृङ्खलामा असन्तुलन तपाईँले भने जस्तो छ होइन। हामीले चाहिँ सहज सजिलो तरिकाबाट चिया मार्केटमा पुर्याउने खालको चाहिँ एउटा अवस्था नहुँदाखेरि वास्तवमा मूल्यमा त्यस प्रकारको चाहिँ समस्या खाडल रहेछ। पारी मतलब चाहिँ इन्डियामा दार्जिलिङमा त्यो अवस्था छ। ठ्याक्कै मतलब त्यहीँ वारिपट्टि चाहिँ चियाको मूल्यको स्थिति एकदमै कम छ। एकदमै कम छ। अब यसले किसानहरूलाई, चिया उद्योगमा लागेकाहरूलाई धेरै ठुलो मार परिरहेको छ। यसका बारेमा हामीले नेपाल सरकारसँग हामीले चाहिँ कुराकानी हामीले चाहिँ गरेका छौँ ताकि सहज ढङ्गबाट चाहिँ हाम्रो मतलब चाहिँ चियालाई एउटा मार्केटमा चाहिँ पठाउन सकियोस्। त्यही चिया त्यहाँबाट त्यतिमा लिएर पारिपट्टि मतलब दोब्बर तेब्बर मतलब चाहिँ मूल्यमा चाहिँ बिक्री हाम्रो चिया चाहिँ भइराखेको छ। त्यसो हुँदाखेरि यसका बारेमा प्रदेश सरकार
एकदमै जानकार छ र हामीले चाहिँ त्यो मूल्य श्रृङ्खलालाई मिलाउने त्यसलाई व्यवस्थित बनाउने अनि बजारको एउटा चाहिँ व्यवस्था गर्ने र सहज ढङ्गबाट चाहिँ चियालाई चाहिँ एक्सपोर्ट गर्ने खालको चाहिँ प्रबन्धको कुराहरू हामीले चाहिँ गरिरहेका छौँ। हामी छुट्टै एउटा बोर्ड पनि बनाउन चाहिँ गइराखेका छौँ। अब हुन त सीमा केन्द्रीय सरकार अन्तर्गत रहेको छ, सङ्घीय सरकार अन्तर्गत, तर यहाँले नेतृत्व गरेको प्रदेश एकका धेरै जिल्लाहरूको सीमा भारतसँग जोडिएको छ, बेला बेलामा तनाव पनि भएको देखिन्छ। त्यसकारणले गर्दाखेरि सीमावर्ती क्षेत्रका जनताको त धेरै ठुला पीडाहरू छन्, हामीले हेर्दा सामान्य देखिने तर उनीहरूको व्यक्तिगत जीवनमा धेरै ठुलो नोक्सान पुर्याउने पीडाहरू छन्। समग्रमा त्यो विषयलाई चाहिँ यहाँले कसरी लिइराख्नु भएको छ? केन्द्र सरकारसँगको समन्वय कस्तो छ? केन्द्रीय सरकारसँग समन्वय भइराखेको छ। खास गरेर चाहिँ अब सुनसरी, झापा, मोरङ, इलाम लगायत मतलब पाँचथर, ताप्लेजुङसम्म चाहिँ हाम्रो पुरै दक्षिणी हाम्रो चाहिँ मित्र राष्ट्र भारतसँग हाम्रो खुला सिमाना ले जोडिन्छ। त धेरै प्रकारका चाहिँ समस्याहरू छन्। अहिले हामीले चाहिँ बिओपीहरू हामीले धमाधम मतलब स्थापना गर्ने कामहरू हामीले चाहिँ गरिरहेका छौँ। प्रदेश सरकार स्वयंले नै बजेटको चाहिँ व्यवस्था गरेर अहिले बोर्डर आउट पोस्टहरू थपिँदैछन्, धमाधम थपिँदैछन्। त्यसले पनि धेरै हदसम्म चाहिँ समस्याहरूलाई त्यसले न्यूनीकरण गर्नेछ। विभिन्न खालका चाहिँ गलत अवैध मतलब चाहिँ काम कारोबारलाई नियन्त्रण त्यसले चाहिँ गर्नेछ। त्यसपछि अहिले कोभिडको सन्दर्भमा पनि त्यही खुला सिमानाको कारणले नै हामीले बढी जोखिम चाहिँ मोल्नु परेको छ। सुरुबाटै हामीले त्यो खुला सिमानाहरूलाई चाहिँ टाइट गर्नुपर्छ भन्ने निर्णय पनि हामीले गऱ्यौँ कोभिडको सन्दर्भमा। त्यसपछि चाहिँ मुख्य केही नाकाहरू छन्, ती नाकाहरूलाई पनि टाइट गर्नुपर्छ भन्ने कुराको आधारमा नेपाल सरकारलाई हामीले आग्रह गऱ्यौँ। पछिल्लो समयमा प्रवेश बिन्दुहरू माथिबाट तोकियो, थप प्रवेश बिन्दुहरू तोक्नुपर्छ ताकि मान्छेहरूलाई चाहिँ आवत जावत गर्नको निम्ति चाहिँ वैधानिक एउटा चाहिँ बाटो हामीले दिनुपर्छ, सहज खालको सुगम खालको बाटो दिनुपर्छ ताकि गलत खालको बाटो रोजेर मान्छेहरू आवत जावत नगरून्। यदि त्यस्तो खालको चाहिँ भयो भने त्यो जोखिम हुन्छ भनेर हामीले नेपाल सरकारले पनि आग्रह गऱ्यौँ। र तपाईँको क्वेसन भनेको चाहिँ प्रश्न छ भनेको चाहिँ मुख्य रूपमा चाहिँ ती सीमा क्षेत्र, त्यहाँका पालिकाहरू अनि अब प्रदेश अन्तर्गत रहेका त्यो सीमा क्षेत्र, ती पालिकाहरू, त्यस ठाउँमा रहेका समस्या अनेक छन्। सीमाका खुला सिमानाको कारणले त्यो एउटा मात्रै समस्या छैन। त्यहाँ चोरी निकासीका कुरादेखि लिएर अवैध मतलब चाहिँ काम कारोबार आएर नोक्सान पुर्याउने समस्या नै किन नभनौँ, एकदमै धेरै प्रकारका चाहिँ समस्याहरू छन्। त्यसो हुनाले अहिले जनताहरूको माग छ स्थानीय पालिकाहरूको अब के अरे मतलब चाहिँ पर्खाल लगाउनुपर्छ, त्यो माग गर्नुपर्छ, अब तारको घेराबार लाउनुपर्छ भन्नेदेखि लिएर धेरै प्रकारका चाहिँ अब तलबाट चाहिँ कुराहरू चाहिँ उठिरहेका छन्। जनताले उठाएको कुरा हो यो। हो, जनताहरूको कुरा चाहिँ यस ढङ्गले पनि उठिरहेका छन् र नेपाल सरकारलाई पनि हामीले विभिन्न विकल्पहरूको चाहिँ तारबार लगाउने कुरा तयारी गरेर धेरै पटक धेरै ठाउँका जनताहरूबाट उठेको कुरा हो। छिमेकी मुलुक भारतसँग चाहिँ अलिकति सिरियसली अब कुराकानीहरू चाहिँ हामीले सुरु गर्नुपर्छ। मैले प्रधानमन्त्रीलाई स्वयं पनि मैले आग्रह गरेको छु। हामी अहिले नै मतलब चाहिँ ठुल्ठुलो मतलब वालहरू हामी बनाउँछौँ, त्यो भन्न नसकिएला, गर्न नसकिएला, तर हामी के गर्छौँ र गर्नुपर्छ भन्ने बारेमा चाहिँ दुई देशको बिचमा चाहिँ एउटा मतलब समझदारी सम्झौता चाहिँ हुनुपर्छ। हामीले चाहेर मात्रै हुँदैन, त्यसको बाद औपचारिक मतलब हाम्रो छिमेकी मुलुक भारतसँग कुराकानी गर्नु पर्यो, एउटा समझदारी बन्नु पर्यो, दुई देशबीचको कूटनीतिक सम्बन्धमा पनि भर पर्छ। खै अब मैले यहाँलाई राष्ट्रिय राजनीतितिर जोड्न खोजेँ। अब यहाँ त युवा सङ्घ जस्तो संस्थाको अध्यक्ष भइसक्नु भएको व्यक्ति, पार्टीमा पनि मैले अघि पनि जोडेँ इन्चार्ज। त्यस कारणले जुन तपाईँ त प्रदेश सरकारको नेतृत्व गरिराख्नु भएको छ, यहाँको पार्टी नेकपाभित्र भर्खरै एउटा विवाद समाधान उन्मुख भइराखेको छ। जति पनि विवादहरू, आरोप प्रत्यारोप, कोही पदका लागि कहिलेकाहीँ प्रदेशका सरकार प्रमुखहरू, मुख्यमन्त्रीहरू नै हेरफेर हुन सक्ने कुराहरू आइराख्छन्। कतिको चासो दिनुहुन्छ अहिले राष्ट्रिय राजनीतिमा? राष्ट्रिय राजनीतिमा चासो नदिने नहुने कुरै भएन, किन राजनीतिक प्राणीको हिसाबले पनि र एउटा जिम्मेवार मतलब चाहिँ हैसियतमा पार्टीकै मतलब चाहिँ सेन्ट्रल लेभलमा रहेको हुनाले पनि र यस मतलब चाहिँ सङ्घीय संरचनाको एउटा मतलब प्रदेश सरकारको चाहिँ नेतृत्व गर्ने प्रमुखको हिसाबले पनि स्वाभाविक रूपमा चासो सरोकार हुने नै भयो। अब जहाँसम्म तपाईँले केही अब नेकपाभित्रको चाहिँ समस्याहरूको कुरा पनि तपाईँले चाहिँ जोड्न खोज्नुभयो,
अहिले वास्तवमा नेकपा त्यसको चाहिँ पृष्ठभूमिमा जाने हो भने चाहिँ विगतमा अलग अलग धारमा रहेका दुईटा ठुला कम्युनिस्ट पार्टीहरू चुनावमा गठबन्धन गरेर चाहिँ झन्डै 2/3 हाराहारीमा परिणाम चाहिँ प्राप्त गरेर जनताहरूबाट अनुमोदित भएर आइसके पश्चात जनताहरूको त्यो विश्वासलाई, जनताहरूको त्यो पवित्र मतलाई चाहिँ एउटा विश्वासमा, एउटा भरोसामा, एउटा स्थिरता र स्थायित्वमा बदल्नको निम्ति त्यो एकतामा, एकीकरणमा रूपान्तरण हुनु थियो। त्यस प्रकार चाहिँ एकता र एकीकरण भएर नेकपा बनेको एउटा विशाल पार्टी हो। यो पार्टीमा दुईटा धाराका चाहिँ लाखौँ नेता कार्यकर्ताहरू अहिले चाहिँ समावेश छन्। त्यसो हुँदाखेरि यो अहिले सङ्क्रमण कालको एउटा अवस्थाबाट पनि अगाडि बढिराखेको छ। महाधिवेशनसम्म जानको निम्ति एउटा काम चलाऊ विधान, काम चलाऊ नियमावली चाहिँ तयार गरेर एउटा सङ्गठनात्मक एउटा समायोजन त्यो चाहिँ सचिवालयमा, स्थायी कमिटीमा, केन्द्रीय कमिटीमा, त्यसपछि अनि तल प्रदेश, जिल्ला हुँदै स्थानीय तहसम्म सङ्गठनात्मक समायोजन भएर यो अगाडि बढिराखेको छ। अब यो मतलब चाहिँ यो नेकपाको जो जहाज जो मतलब दुईटा मूल क्याप्टेनहरूले चाहिँ यो चलाइरहनु भएको छ, अहिले हाँकिरहनु भएको छ, उडाइरहनु भएको छ। केपी शर्मा ओली पहिलो अध्यक्ष हुनुहुन्छ, दोस्रो अध्यक्ष पुष्पकमल दाहाल हुनुहुन्छ। उहाँहरूले महाधिवेशनमा लगेर यो जहाजलाई अवतरण गर्नुपर्नेछ। त्यसपछि नीतिको यहाँले भन्नुभएको एउटा शब्द यो जहाज, यसका दुईटा क्याप्टेन भन्नुभयो। क्याप्टेनहरूको भनाइ म चाहिँ को पाइलट नै भए, म त क्याप्टेन हुन पाएन, फुल क्याप्टेन हुन पाएन भन्ने जुन गुनासो छ, यो गुनासो केन्द्र सरकार पनि कहिलेकाहीँ राजीनामा माग्ने, कहिलेकाहीँ परिवर्तन हुन्छ भन्ने, पार्टी पनि फुटकै सङ्घारमा पुग्यो भनेर जिम्मेवार नेताहरूले अभिव्यक्ति दिइराख्ने, अनि प्रदेश सरकारका मुख्यमन्त्रीहरू पनि परिवर्तन हुन्छु भन्ने जुन यो तरङ्ग आइरहेको छ नि, यसले प्रदेश सरकारको काम कारबाहीमा असर पर्छ? यहाँले काम गरिराख्दाखेरि एउटा स्पिडमा काम गर्दा के प्रभाव पार्छ भन्ने म त्यहाँ आउँछु। दुई क्याप्टेनहरूले चाहिँ महाधिवेशनमा यो जहाजलाई अवतरण गरेर नीतिको, कार्यक्रमको, विचारको अनि नेतृत्वको टुङ्गो लगाएर उहाँहरूले बिदा लिनुपर्ने चाहिँ ऐतिहासिक जिम्मेवारी उहाँहरूको काँधमा छ। यसरी यो ऐतिहासिक जिम्मेवारीसहित अगाडि बढ्दै गर्दा नेकपाभित्र खास गरी शीर्ष मल्ल तहमा केही समस्या चाहिँ भएको कुरा बाहिर प्रकट भयो र दुनियाँ तरङ्गित भयो। देश मात्रै होइन, संसार नै तरङ्गित भयो। कुन अर्थमा? संसारलाई कति मतलब छ नेपालको राजनीति? होइन, मलाई लाग्छ कि महिनौभरि चाहिँ अब नेकपाभित्रको चाहिँ प्रब्लमको बारेमा नै जताततै बहस, मिडिया त्यही नेकपा मात्रै छ, सम्पूर्ण मतलब चाहिँ समाजका प्रत्येक क्षेत्रहरू, अङ्गहरू चाहिँ त्यसरी नेकपाको चाहिँ प्रब्लममा चाहिँ केन्द्रित भएको देखियो। त्यस हिसाबमा चाहिँ तरङ्गित दुनियाँ नै भयो, किनभने नेपालीहरू संसारभरि छन्। फेरि नेकपाको बारेमा दुनियाँको मतलब सबै राजनीतिक शक्तिहरूको चासो पनि हुने भयो। यसरी चाहिँ के समस्याहरू बाहिर प्रकट भयो। जुन प्रकारले समस्याहरू बाहिर देखा परे, ती समस्याहरू त्यसरी बाहिर देखा पर्नु हुँदैन थियो। आन्तरिक रूपमा नेकपाले ती समस्याहरूको चाहिँ व्यवस्थापन गर्नु पर्थ्यो। दुर्भाग्य समस्या बाहिर प्रकट भयो। त्यसले तरङ्गित दुनियाँलाई बनायो, चिन्तित हामी सबैलाई बनायो, आम जनतालाई बनायो, आम नेकपाका कार्यकर्तालाई बनायो। तर अन्तिममा सबैको दबाब, सबैको खबरदारी, सबैको मतलब चाहना, सबैको आकाङ्क्षाका आधारमा चाहिँ नेकपाले खास गरी दुईटा अध्यक्षहरूले चाहिँ एउटा कार्यदल तयार गर्नुभयो। त्यो सचिवालयले अनुमोदन गर्यो। त्यो कार्यदलले एउटा प्रतिवेदन बुझायो र त्यो प्रतिवेदनका आधारमा सम्पूर्ण समस्याहरूको समाधान हुने बाटोमा नेकपा चाहिँ अगाडि बढिसकेको छ। र जहाँसम्म तपाईँले चाहिँ प्रदेशका चाहिँ मुख्यमन्त्रीहरू समेत को चाहिँ फेरबदल हुने आदि कुराहरू चाहिँ तपाईँले जोड्नु भएको छ। जसरी प्रधानमन्त्री बिचमा बदल्नु हुँदैन भने जुन मतलब तर्क आधारहरू चाहिँ प्रस्तुत भएका छन्, त्यो कुरा प्रदेशमा पनि लागू हुन्छ। र अर्को कुरा भनेको चाहिँ नेकपाले जनतालाई अपिलिङ गरेको कुरा भनेको चाहिँ के हो त भन्दा स्थिरताको, स्थिरता र स्थायित्वको हामीले चाहिँ मतलब चाहिँ जनतामा हामीले उद्घोष गरेका छौँ, प्रतिबद्धता गरेका छौँ। त्यही स्थिरताको लागि नै, त्यही स्थायित्वको लागि नै हामीले चुनावमा गठबन्धन हामीले गरेका हौँ र यो परिणाम हामीले ल्याएका हौँ। यो मुलुकमा 6 महिने, 15 महिने, 18 महिने सरकारहरू अदल बदल हुने
खुट्टा तानाथान गर्ने, सरकार ढाल्ने र बनाउने खेलमा सम्पूर्ण समय चाहिँ बिताउने खालको चाहिँ एउटा अवस्थाबाट यो मुलुक लामो समयसम्म गुज्रियो, जसका कारणले विकास, समृद्धि, शान्ति, स्थिरता आदि इत्यादिहरू चाहिँ आकाशको फल सरह चाहिँ भए जनताका अगाडि। त्यसैले चाहिँ त्यो स्थितिको अन्त्य गर्नको निम्ति नेकपाले दुईटा अध्यक्षले जनतामा अपिलिङ गर्नुभयो स्थिरता र स्थायित्वको लागि, यो परिणाम हामीलाई दिनुहोस्, हामी यो मुलुकको नेतृत्व गर्छौँ, विकास र समृद्धिको चाहिँ राष्ट्रिय आकाङ्क्षालाई मूर्त रूप दिन्छौँ भन्ने अपिलिङलाई जनताले साथ दिएका हुन्। हो त्यही अपिलिङ अन्तर्गत प्रदेश सरकारहरू पनि बनेका हुन् र प्रदेश सरकारहरू पनि संविधान सम्मत एउटा विधि, एउटा निश्चित एउटा चाहिँ प्रक्रिया पुरा गरेर चाहिँ निर्वाचित भएर हामी आएका हौँ। त्यसो हुँदाखेरि यो वास्तवमा मुख्यमन्त्रीहरू बदल्ने भन्ने कुरा यो बाहिर मतलब चाहिँ सतहमा केही मान्छेहरूले चलाएको, कसैलाई मतलब तुष्टिको निम्ति चलायो होला, हुन सक्ला। यहाँले भन्नुभयो जस्तो तर प्रदेशका मुख्यमन्त्रीहरूको कुरा सतहमा चलेका केही मानिसहरूको केही झुट कुरा पनि होला, तर केन्द्र सरकारलाई अर्थात् प्रधानमन्त्रीलाई नै तपाईँलाई पार्टीले पठाएको हो, पार्टीले चाह्यो भने तपाईँलाई फिर्ता लिन सक्छ भनेर स्थायी समितिकै बैठकमा भन्ने, लिखित रूपमै भने कतिपय नेताहरूले, पूर्व प्रधानमन्त्री भइसक्नु भएको व्यक्तिहरूले सामूहिक रूपमा यो अभिव्यक्ति दिनुभयो। यहाँनिर के देखिएको छ भने एकातिर मुलुकले स्थिर सरकार खोजिराखेको, त्यसको आवश्यकता भएको, अर्कोतर्फ पार्टीको शक्ति पनि देखिएको छ। पार्टीले चाहेको खण्डमा फिर्ता बोलाउन सक्ने, चाहे मन्त्री होस्, चाहे मुख्यमन्त्री होस्, चाहे प्रदेश सरकार होस्। भोलि यही ट्विस्ट प्रदेश सरकारको हकमा लागू भयो भने तनावमा त यहाँहरू पर्नुहुन्छ होला नि? होइन होइन, पार्टीले एउटा कुरा छ्याङ्ग डिक्लेयर गरिसक्यो। त्यो के हो भन्दा प्रधानमन्त्री बिचमा बदल्नु हुँदैन, त्यसले अस्थिरताको सन्देश यो कुरा त मङ्सिर 4 गते पनि भएको हो। होइन, पुसमा बसेको स्थायी कमिटी बैठकमा पनि दुवै अध्यक्षको कार्य विभाजन हुँदाखेरि पनि यही कुरा थियो। तपाईँले अगाडि जानुभयो, तपाईँ धेरै पछि तपाईँ फर्किनुभयो। तपाईँ हिजो आज कुरा गर्नु होला कि कार्यदलले, यो कार्यदलले त हो कि कार्यदलले भनेकै कुरा पुसमा सुरु भएको स्थायी कमिटी बैठकले पनि भने हो नि, भन्यो। अहिले कार्यदलले फाइनल प्रतिवेदन बुझायो, त्यो सचिवालयले एप्रुभ गरिसक्यो र त्यो प्रतिवेदनले प्रष्ट भनेको छ र सचिवालयले त भनिसक्यो कि 5 वर्ष पुरै अवधि केपी शर्मा ओली प्रधानमन्त्री रहनुहुनेछ। अब यहाँको दृढ विश्वास हो कि प्रधानमन्त्री पनि परिवर्तन हुनुहुन्न र प्रदेश सरकारका मुख्यमन्त्रीहरू पनि परिवर्तन हुने प्रधानमन्त्री पनि परिवर्तन हुनुहुन्न र कुनै पनि मुख्यमन्त्रीहरू परिवर्तन हुँदैनन्। यति ठुलो ऐतिहासिक अवसर पाउनु भएको छ, अब यहाँहरू चुक्नुभयो भने अर्को पटक जनताले किन 2/3 दिलान् त कुनै पार्टीलाई? हामी चुक्दैनौँ। त्यही नचुक्नको लागि नै हामी हाम्रो मतलब मध्यावधि मतलब चाहिँ कार्यकालको हामी समीक्षा गर्दैछौँ। त्यो केन्द्रले पनि गर्छ, हामी गर्छौँ, स्थानीय पालिकाहरू नेकपाले प्रतिनिधित्व गरेका पालिकाहरूले गर्छन् र हामी जनताहरूको बिचमा प्रस्तुत हुन्छौँ। कमी भएकाहरू हामी गरेका कमजोरीहरू हामी जनतालाई भन्छौँ, देखाउँछौँ र साँच्चै नै प्रतिबद्धता हामी जाहेर गर्छौँ र बाँकी अवधिमा हामी यी कामहरू गर्छौँ भनेर हामी नयाँ कमिटमेन्ट गर्छौँ र अगाडि बढ्छौँ र जनताहरूको मन विश्वास हामी जितेर फेरि पनि मतलब चाहिँ अर्को पटक नेकपा चाहिँ निर्वाचित भएर आउन सक्छ। त्यसमा नेकपा चाहिँ एकदमै सचेत छ, हामी सचेत छौँ। गुनासा सुन्नुभएको छैन छ होइन? गुनासाहरू छन्, विभिन्न हिसाबले गुनासाहरू हुन्छन् नै। किनभने हामीले अहिले यो सङ्घीय प्रणाली भनेर त पहिलोपटक हामीले अङ्गीकार गरेको, आत्मसात गरेको प्रणाली हो। त्यसो हुनाले अहिले नै सबै थोक 2 वर्षमा 3 वर्षमा जम्मै थोक भइहाल्ने भए त किन हामीले यति लामो त्यो त जनतालाई बुझाइयो नि। यहाँ त संविधान सभाको सदस्य पनि हो, संविधान लेख्ने क्रममा नै के भनियो भने संहितामा गइसक्ने बित्तिकै एउटा औषधि, अहिले जस्तो कोरोनाको भ्याक्सिन भन्दैछ, कुनै एउटा भ्याक्सिन लगाएपछि विकास हुन्छ जस्तो कतिपयले जादुको छडिस भन्ने शब्द प्रयोग गर्नुहुन्छ, त्यो भाव जगाउने पनि नेताहरू हुनुहुन्थ्यो, यहाँहरू नै हुनुहुन्थ्यो। अब अहिले कार्यान्वयनमा जाँदा थाहा पाउनुभयो कि काम गर्न कति चुनौती छ भन्ने कुरा। त्यस कारणले नेताले बोल्नु अघि सोच्न कति जरुरी छ? त्यो जरुरी छ। जनतालाई साँचो कुरा भन्न पनि जरुरी छ। अब जनतामा दुईटा कुरा गर्न कहिले पनि हुँदैन। एउटा जनताको आँखामा छारो हाल्ने काम गर्न हुँदैन, अर्को जनतालाई झुक्क्याउने, ढाँट्ने, नक्कली कुरा गर्ने काम गर्नु हुँदैन। जे हो त्यो कुरा भनेर जनताहरूको बिचमा जानुपर्छ, त्यो भन्नुपर्छ। हामीले बनाएको संविधान हो, त्यो संविधानले जनतालाई अधिकार सम्पन्न तुल्याएको कुरा, बनाएको कुरा हामीले नै जनतालाई बुझाउने हो
र त्यो अधिकारको प्रयोगको निम्ति सक्रिय जनताले हामीले नै बनाउने हो। र यही मतलब तीनटा तहको चाहिँ यो राजनीतिक एउटा चाहिँ प्रणाली यो संरचनाको माध्यमबाट नै जाने हो। त्यसपछि हामीले यो प्रणालीका मार्फतबाट हामीले तीनटा तहको सरकार बनाएर, त्यो नेताले बनाउने सरकार होइन, जनताले बनाउने सरकार हो त्यो जनताले बनाउने सरकारले जनताको चाहनामा, भावनामा चाहिँ आकाङ्क्षामा आधारित नीतिहरू तर्जुमा गरेर, कार्यक्रमहरू तर्जुमा गरेर, बजेटको चाहिँ ठिक ढङ्गले बाँडफाँड गरेर हामीले क्रमशः सम्बोधन गर्दै जाने हो। र हामीले हाम्रो क्षमता, हाम्रो औकात, हाम्रो सीमाले तपाईँको आकाङ्क्षालाई कति सम्बोधन गर्न सक्छ, हामीले कसरी सम्बोधन गरिरहेका छौँ भनेर यी कुराहरू चाहिँ हामीले जनतालाई बुझाउन सक्नुपर्छ। तब मात्रै वास्तविक एउटा चाहिँ बाटोमा र सही ठाउँमा सबैको एउटा बुझाइ र त्यो खालको एकरूपताका आधारमा चाहिँ नेता, पार्टी, दलहरू र जनताहरू हामी सँगसँगै हिँड्न सक्छौँ। अन्यथा चाहिँ यहाँले भन्नुभएको एउटा गम्भीर पैदा हुन सक्छ, त्यो खाडलले चाहिँ फेरि हामीलाई असफलतातिर लान्छ। जस्तो यहाँले भन्नुभयो जनतालाई ढाँट्नु हुँदैन भन्ने कुरा नेपालमा गम्भीर समस्याको रूपमा के देखिएको छ भने पटक पटक आश्वासन दिने, त्यो पुरा नहुने, सरकार परिवर्तन हुने। त्यसकारणले पनि स्थिर सरकार चाहियो भनेर भनेको अवस्थामा 2/3 मत प्राप्त गरेको पार्टीको नेतृत्वको सरकार भइराख्दा पनि झट्ट हेर्दाखेरि जनताले पार्टीका नेताहरूको लडाइँ देखिराखेका छन्, पदकै लागि दौडधुप भएको देखिराखेका छन्। जुन मान्छेलाई रुचाइएको छैन, जो आलोचित हुनुहुन्छ, उहाँहरूलाई नै ठेकापट्टामा इन्भल्भ गराएको कुराले जनता आक्रोशित छन्। उत्तिक्तता नबढ्नका लागि अब यहाँहरू कति सचेत हुनुहुन्छ र कति जरुरी छ? हो, त्यही जनतालाई ढाँट्ने, छल्ने, त्यसपछि चाहिँ तपाईँको चाहिँ अस्थिरतामा खेल्ने, रमाउने, एउटा सरकार बनाउने, फेरि गिराउने हो। यही परिपाटीको, यही दुर्दशाको, यही दुर्भाग्यपूर्ण अवस्थाको अन्त्य गर्नको लागि नै नेकपा बनेको हो र नेकपाको अपिलिङलाई जनताले साथ दिएका हुन्। त्यसैले मैले नेकपाभित्र उत्पन्न भएको, प्रकट भएको जे बाहिर सत्तामा देखियो त्यसलाई मैले दुर्भाग्यपूर्ण त्यस कारणले भनेको हो। अन्ततः नेताहरूले सबैले त्यो महसुस गरेकै कारणले, यदि महसुस नगरेको भए सायद दुर्घटनामा पुग्थ्यो होला। तर त्यो महसुस गरेर नै आज कार्यदल त्यसको रिपोर्ट, त्यसको प्रतिवेदन मार्फत चाहिँ सबै समस्याहरूको व्यवस्थापन गर्दै जनतालाई घात गर्नु हुँदैन, जनताको म्यान्डेटमाथि खेलवाड गर्न हुँदैन, मुलुकमाथि खेलवाड गर्न हुँदैन भन्ने कुराको थप मतलब चाहिँ बुझाइसहित, त्यो चेतनासहित अहिले नेकपा, त्यसको शीर्ष नेतृत्व एक ढिका बनेको छ र हामी त्यस प्रकार अगाडि बढ्छौँ र जनताहरूको चाहिँ साँचो अर्थमा, वास्तविक अर्थमा स्थिरताको, विकासको र समृद्धिको मतलब चाहनालाई हामी मूर्त रूप दिएरै छोड्छौँ। त्यो नेकपाभन्दा अर्को शक्तिबाट त सम्भव छैन। त्यसैले चाहिँ यो कुरामा एकदमै हामी सचेत छौँ, हामी प्रतिबद्ध छौँ, हामी दृढ छौँ र प्रदेश तहमा म प्रदेश सरकारको चाहिँ प्रमुखको हैसियतले, मुख्यमन्त्रीको हैसियतले चाहिँ त्यो मेरो चाहिँ पूर्ण आफ्नो चाहिँ बाचा छ। म त्यो जो सरकारमा हुनुहुन्छ यहाँहरूको दृढता, बाचा यस प्रकारको छ। जो सरकार बाहिर हुनुहुन्छ नेकपाभित्र, उहाँहरू बेला बेलामा बहकावमा आइराख्नु भएको छ, जसले गर्दाखेरि काम पनि प्रभावित भयो, पार्टीभित्र पनि मेलमिलाप छ भन्ने जस्तो देखिँदैन। त्यो नेताहरूको अभिव्यक्ति कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? त्यो खाडल छ हो। यो खाडल पनि एउटा वास्तवमा समस्या हो। हाम्रो देशको विकासमा, समग्र मतलब चाहिँ विकासमा यो एउटा जुन खालको चाहिँ खाडल छ, यो एउटा चाहिँ बाधक छ। अब यो खाडल पुर्नुपर्छ, यो नेकपाले पुर्नुपर्छ। खास गरेर चाहिँ पार्टी र मोर्चाको बिचमा जुन प्रकारको अन्तर्सम्बन्ध हुनुपर्ने हो, त्यो अन्तर्सम्बन्ध चाहिँ आत्मीयता सहितको सम्बन्ध त देखिँदैन, व्यवस्थित चाहिँ छैन। यसमा दुईटा कारण छ। एउटा अलग अलग धारमा, बिल्कुलै मतलब चाहिँ अलग अलग धारमा भएका दुईटा ठुला कम्युनिस्ट पार्टीहरूको बिचमा एकता भएको छ। धेरै कुराहरू अझै मतलब चाहिँ घुलिन, अझै मतलब चाहिँ मिल्न बाँकी नै छ। एउटा त्यसको कारणले पनि एउटा खाडल छ। अर्को भनेको चाहिँ पार्टीको स्कुलिङ अथवा पार्टीले मसिनो ढङ्गबाट राजनीतिक, वैचारिक र हाम्रो समग्र फाँट क्षेत्रको कामका बारेमा चाहिँ एउटा शिक्षा दीक्षा चाहिँ आफ्नो पार्टी पङ्क्तिलाई समयमा, बेलामा, नियमित रूपमा चाहिँ गर्न नसक्दाको चाहिँ परिणाम दुईटा वर्ग, एउटा मतलब सरकारमा गएका मन्त्री, अब सांसद आदिको एउटा मतलब चाहिँ वर्ग, अनि त्यसपछि
त्योभन्दा बाहिर रहेको चाहिँ एउटा वर्ग। यथार्थमा त के हो भन्दा पार्टीले एउटा मोर्चामा पठाएको एउटा कारिन्दा हो। हामी त म मुख्यमन्त्री आफैले रहर गरेर म आएको हो र नेकपाले मलाई मुख्यमन्त्रीको रूपमा काम गर भनौँ ल पठाएको चाहिँ पार्टीले, पार्टीको आदेशमा, पार्टीको मतलब चाहिँ निर्णयमा एउटा मोर्चामा पठाएको चाहिँ म कार्यकर्ता हो। त्यसो हुनाले पार्टीले एउटा मोर्चामा, पार्टीका अनेक क्षेत्रहरू छन्, त्यस क्षेत्रमध्ये यो मतलब चाहिँ प्रमुख एउटा चाहिँ हाम्रो राजनीतिक हिसाबले प्रमुख थलो हो यो अहिलेको मोर्चा। यो जुन फिल्डमा हामी छौँ यसमा हामी त निश्चित एउटा शक्ति नै यहाँ विन्यास गरेर पठाएको हो। त्यसमा पार्टीले पठाएको त्यो शक्तिलाई जुन ठाउँबाट हामीले शक्ति आर्जन गर्नु पर्यो, जुन ठाउँबाट हामीले चाहिँ जनताका निम्ति धेरै कुराहरू औपचारिकमा हामीले पस्किनु पर्ने हो त्यसमा त्यो फाँटमा गएकाहरूलाई नीतिगत हिसाबले, कार्यक्रमिक हिसाबले, अन्य हिसाबले चाहिँ फिडब्याक दिने, सहयोग गर्ने र त्यहाँ मार्फत चाहिँ त्यसपछि सिङ्गो पार्टी पङ्क्ति जनताहरूमा, कार्यकर्ता बिचमा, आम मतलब चाहिँ सर्वसाधारणको बिचमा पुग्नु पर्ने हो। यस बिचमा चाहिँ अलिकति ग्याप भएर एउटा खाडल पैदा भएको छ र त्यसपछि मतलब चाहिँ अहिले कतिपय ठाउँमा सरकारको आलोचना विपक्षले होइन, आफ्नै नेकपाको पक्षले चाहिँ गरिराखेको ठाउँको ठाउँमा चाहिँ गरिरहेको अनि ती रमाइरहेको चाहिँ अवस्था पनि कतिपय ठाउँहरूमा छ। यो कुरा एकदमै गम्भीर कुरा हो र यो चाहिँ नेकपाले एउटा विशेष एउटा वैचारिक अभियान चलाएर, अन्य प्रकारका अभियानहरू चलाएर आफ्नो पार्टी पङ्क्तिलाई धारिलो बनाउने, राम्रो बनाउने र सरकार र पार्टीको एउटा सम्बन्धलाई सुदृढ बनाएर चाहिँ आम जनताहरूको बिचमा पुग्ने हिसाबले चाहिँ जानुपर्छ। यो अभियान चलाउने निर्णय पनि माघमा बसेको केन्द्रीय कमिटीको बैठकले गरेको थियो। तर दुर्भाग्य कोभिडको महामारीको कारणले यो सबै अभियानहरूले रोकिएका छन् र तपाईँले भनेको जस्तो समस्याहरू चाहिँ देखा परिरहेको चाहिँ अवस्था छ। तर यसको चाहिँ व्यवस्थापन नेकपाले गर्छ, हामी गर्छौँ। यहाँले जोड्नु भएको पहिलो प्रसङ्गमा अलिकति जोड्न खोजे, दुईवटा फरक धारबाट आउनुभएका पार्टीहरूको बिचमा र फरक धारबाट आएका नेताहरूको बिचमा अलिकति कुरा नमिलेको हुन्थ्यो भन्ने स्वाभाविक थियो। तर हिजो जो नेकपा एमालेमा हुनुहुन्थ्यो त्यसमध्ये पनि केही नाम लिन चाहे, झलनाथ खनाल, माधव कुमार नेपाल लगायतका नेताहरू प्रचण्डको निकै नजिक हुनुभयो। जो हिजो नेकपा माओवादी केन्द्रसँग हुनुहुन्थ्यो, रामबहादुर थापा लगायत लेखराज भट्टहरू लगायतको एउटा समूह केपी ओलीसँग नजिक देखियो भनेपछि दुई धारबाट लडाइँ भएन, धार मिसमास भएर एक्सचेन्ज भएर त्यसपछि गुटहरू बने नि, त्यसलाई त तपाईँले भनेको विषयसँग जोड्न सकिँदैन। नेकपाभित्रको यसपटकको मतलब चाहिँ प्रकट समस्या कुनै सैद्धान्तिक, वैचारिक, नीतिगत कुरामा थिएन, त्यसरी पुष्टि भएन। के को लागि हो भन्ने मान्नुहुन्छ त? त्यो पुष्टि भएन। अब पदका निम्ति के का लागि भन्ने खालको अब स्थिति पनि अब कसरी भन्ने, किनभने सबै तपाईँको चाहिँ पदीय हिसाबले जिम्मेवार ठाउँमा हुनुहुन्छ। सबै चाहिँ पूर्व प्रधानमन्त्री भइसक्नु भएको चाहिँ सिनियर नेताहरू हुनुहुन्छ। अब कार्यकारी अध्यक्ष नै हुनुहुन्छ एकजना, त त्यसपछि अब झलनाथ खनाल पूर्व प्रधानमन्त्री, उहाँ पार्टीको अध्यक्ष पनि भइसक्नु भएको हुनुहुन्छ। माधव नेपाल लामो समयसम्म पार्टीको प्रमुख हुनुभएको पूर्व प्रधानमन्त्री नै भइसक्नु भएको हुनुहुन्छ। अब उहाँहरूले अहिले पद चाहियो, उहाँले त भन्नुभएको पनि होइन, त्यस्तो पनि देखिँदैन। तर के कारणले समस्या अलिकति बाहिर प्रकट भयो, वास्तवमा त्यो समस्या त्यस प्रकार प्रकट हुँदैन थियो। यो कुरा चाहिँ सबै नेताले महसुस गर्नुभयो नि। मैले त्यो कुरा भन्दैछु, देशभरिका 10 लाख कार्यकर्ताले त्यो भन्दैछन् भनेपछि नेताहरू पनि अलिक दिनमा त्यो महसुस गर्नुभयो नि। वास्तवमा पदको आदिको पनि त यो त कुनै लडाइँ होइन, सिद्धान्त विचार नीतिको पनि होइन। यो तलबाट खबरदारी भए जस्तै के का लागि यति ठुलो पार्टी, यति जिम्मेवार नेताहरू झन्डै पानी बाराबारको अवस्थामा के का लागि पुग्नु भयो होला त? यहाँले पदको लागि पनि देख्नु भएन, सिद्धान्तको लागि पनि देख्नु भएन भने के होला त? यो कुनै मजाकको विषय त होइन। नीति विचारमा त यो कुनै समस्या, त्यसको काहीँ अंश, त्यसको गुन्जाइसै छैन। त्यसकारणले यो मजाक गर्न पनि त मिल्दैन, गुन्जाइसै छैन, मजाक पनि त होइन। अब पदका लागि, के जातिका लागि भनेर मैले भन्ने कुरा पनि भएन। अब के का लागि थियो भन्ने कुरा अब एउटा तपाईँको प्रतिवेदनले धेरै कुराहरू बोलिसक्यो, भनिसक्यो, त्यसले समस्याको सबै सोलुसनै ल्याइसक्यो। अब त्यसो हुँदाखेरि अब धेरै भन्ने कुरा पनि रहेन। अब भन्नुपर्ने खण्ड आएछ कुनै समय क्रममा, हिस्सा आएपछि समाधान भएको हो भनेर बुझ्नु भएको छ यहाँले पनि। अब के हिस्सा र के हिस्साको आदान प्रदान भएर चाहिँ
सर नि त कसैले प्रतिष्ठान पाउनु भएको छ, कसैले केही पाउनु भएको छ, कसैले होइन, ब्ल्याकलिस्टेड कम्पनीलाई ठेक्का दिनुभएको छ। जनताले बुझिराखेका छन् यी होइन, कुराहरू। त्यस्तो यो गुनासो आधारहीन जनतामा कुराहरू भइराख्नु भने त नेकपाका लागि क्षति हो, यो सरकारप्रति निराशा बढ्नु हो। मेरो व्यक्तिगत प्रश्न होइन, जनताको बुझाइ हो। होइन, जनताको बुझाइ अब कसैको बुझाइ चाहिँ हुनसक्छ होइन, तपाईँले भने जस्तो। तर नेकपाले त्यस प्रकार कुनै पनि बाहिर वा भित्र अनुचित खालका चाहिँ सम्झौता वा समझदारी गरेर चोचोमेचो मिलाएर समस्याहरूको समाधान नेकपाले गर्दैन। त्यस्तो मतलब चाहिँ समाधान टिक्दा पनि टिक्दैन। नेकपाभित्र आगामी दिनमा यस्ता विवाद नदेखिनेमा कति विश्वस्त हुनुहुन्छ? कमसेकम महाधिवेशनसम्म महाधिवेशनसम्म नदेखिने कुराको त ग्यारेन्टी भइ नै सक्यो। बिचमा कुनै पनि समस्याहरू प्रकट हुँदैनन्, किनभने त्यो प्रतिवेदन सचिवालयले अनुमोदन गरिसक्यो। अब थाई कमिटीले अनुमोदन गर्छ, कार्यान्वयनमा जान्छ। अब महाधिवेशनमा अब केही मतलब समस्याहरू आउन सक्छन्, किन विचारको सवाल छ त्यहाँ, नीतिको कार्यक्रमको सवाल छ त्यहाँ, नेतृत्वको सवाल छ त्यहाँ। तर त्यस इस्युहरूमा पनि, ती सवालहरूमा पनि समझदारीबाट एउटा सहमतिबाटै अगाडि बढ्नुपर्छ भन्ने मूल स्पिड छ दुई अध्यक्षको पनि। हाम्रो सबै मतलब एकता गर्दाखेरिको डकुमेन्टहरूले पनि त्यो स्पिड बोक्छ। त्यसैले चाहिँ सकेसम्म हामी चाहिँ सर्वसम्मतिबाट नै विचारको कुरा, सिद्धान्तको कुरा, नीति र कार्यक्रमको कुरा पनि हामी टुङ्ग्याउन चाहन्छौँ र नेतृत्वको कुरा पनि हामी टुङ्ग्याउन चाहन्छौँ। प्रदेशमै जोड्न खोजे प्रदेश सरकार, सङ्घीय सरकारले बनाउनु पर्ने कानुनहरू जसको आधारमा प्रदेशका कानुनहरू बन्नु पर्थ्यो, ती कानुनहरू नबनेका कारणले काम गर्न सकेनौँ भन्ने धेरै मुख्यमन्त्रीहरूको गुनासो छ। यो अनुभव कति छ यहाँलाई? अब साझा अधिकारसँग सम्बन्धित रहेका कानुनहरू बनेकै छैनन्। जटिलता त भएको होला नि पूर्ण रूपमा होइन। केही कानुनहरू चाहिँ अब लगभग फाइनल लागेको अवस्था छ। भने अहिलेसम्म साझा रूपमा बन्नुपर्ने कानुनहरू एउटा पनि प्रयोग गर्न पाउनु भएको छैन प्रदेश सरकारले भन्ने? छैन। अब समय अलिकति लाग्ने नै रहेछ। अब हामीले एकल अधिकारसँग सम्बन्धित रहेर बनाउनु पर्ने कानुनहरू बनाउन पनि हामीले निकै समय चाहिँ नै लागिराखेको छ। तर लगभग अत्यावश्यक कानुनहरू हामीले बनाइसक्यौँ। कतिपय एकल अधिकारसँग सम्बन्धित रहेका कानुनहरूले कार्यान्वयन गर्नको निम्ति पनि फेरि माथिल्ला कानुनहरूले नै केही बाटो खोल्नुपर्ने कुराहरू पनि छन्। त्यसो हुँदाखेरि अलिकति समय लागिराखेको छ। अब तर हामीले के भनिरहेका छौँ भन्दाखेरि साझा अधिकारसँग सम्बन्धित रहेका कानुनहरू तर्जुमा गर्दा, निर्माण गर्दा सकेसम्म सङ्घले चाहिँ प्रदेशलाई समेत राखेर छलफल परामर्श गरेर अनि त्यसपछि कानुनहरू बनाउने कुरा गर्नु राम्रो हुन्छ, त्यो व्यवहारिक हुन्छ, त्यो कामयाबी हुन्छ भनेर हामीले भनिरहेका छौँ। त्यसमा दबाब पनि दिइराख्नु भएको छ, ध्यानकर्षण चाहिँ भइराखेको छ। हरेक वर्षको बजेट आउँदाखेरि, केन्द्र सरकारको बजेट आउँदाखेरि प्रदेशका मुख्यमन्त्रीज्यूहरू पनि बोल्न थाल्नुहुन्छ भोलिपल्टदेखि मेरो प्रदेशमा बजेट कम पर्यो भनेर। तर आर्थिक वर्षको अन्त्य हुँदाखेरि बजेटै खर्च गर्न नसक्ने समस्या देखिएको छ। बजेट पाएन भनेर रुने, पत्र काट्ने, गर्जिने, आलोचना गर्ने, अनि बजेटै खर्च गर्न नसक्ने किन हो त? कि प्रदेशमा विकास गर्न काम छैनन् भन्ने हो? प्रदेश नम्बर 1ले चाहिँ अब बोलेको छैन, मैले बोलेको छैन, कुनै प्रतिक्रिया मैले दिएको छैन। मैले जुन बजेट हो, प्राप्त भएको बजेटलाई कसरी अधिकतम खर्च गर्ने, पुँजीगत खर्च कति छ त्यो भन्ने कुरामा नै केन्द्रित म सुरुदेखि छु होइन। कतिपय तपाईँले जोड्न खोज्नुभयो, कतिपय मुख्यमन्त्रीज्यूहरूको प्रतिक्रिया मिडियामा आएको आधारमा तपाईँले प्रश्न गर्नुभयो होला, त्यो पनि सत्य हो या होइन यहाँ पनि एउटा यहाँको अभिव्यक्ति भए पनि नभए पनि प्रवृत्ति जोडेको मैले। अब मैले चाहिँ सुरुदेखि अहिलेसम्मको उसलाई हेर्दाखेरि र यो गएको आर्थिक वर्षको चाहिँ हाम्रो पुँजीगत खर्चलाई हेर्दाखेरि चाहिँ प्रदेश नम्बर 1 चाहिँ पहिलो नम्बरमै छ यो पुँजीगत खर्च गर्ने क्षमताको हिसाबले। चाहिँ विकास पनि भइराखेको छ भन्ने हो यो अनुसार? एउटा कुरा हामीले स्थापित गरेका छौँ, यो मतलब चाहिँ एउटा तथ्य, एउटा मतलब चाहिँ प्रमाण चाहिँ हामीले उजागर गऱ्यौँ। त्यो भनेको चाहिँ कोभिड जस्तो डरलाग्दो महामारीको बिचमा पनि चाहँदाखेरि, काम गर्दाखेरि हुँदो रहेछ। यदि हामीले बहाना गरेनौँ भने काम गर्नुपर्छ भनेर चाहिँ हामी लाग्दाखेरि चाहिँ काम हुने रहेछ भन्ने कुरा चाहिँ प्रदेश नम्बर 1मा कोभिडको बिचमा पनि हामीले गरेको काम, त्यसबाट प्राप्त भएको चाहिँ उपलब्धिबाट त्यो कुरा पुष्टि हुन्छ। किनभने हामीले चाहिँ पुँजीगत खर्च लगभग चाहिँ 70% प्लस चाहिँ
हामीले गर्न सकेका छौँ। यो गत र आर्थिक चाहिँ वर्षको हो, यो पहिलो चाहिँ मतलब प्रदेश हो, मतलब पुँजीगत खर्च गर्ने चाहिँ समग्र पुँजीगत खर्च गर्न सक्ने प्रदेश चाहिँ 1 नम्बर प्रदेश नै पहिलो नम्बरमा चाहिँ आएको छ। 70% हाराहारीमा। हजुर। त्यसो हुँदाखेरि चाहिँ अब गुनासो आलोचना विरोध भन्दा पनि अब हामी सबैलाई थाहा छ नि हाम्रो देश को अवस्थाको बारेमा, हाम्रो अर्थतन्त्रको बारेमा हामी सबैलाई थाहा छ। त्यसपछि अब हो, अहिले हामीलाई चाहिँ के लाग्छ भन्दा यदि प्रदेशलाई चाहिँ विश्वास सङ्घले गरेर यदि मतलब चाहिँ ठुला मझौला टाइपका आयोजनाहरू जम्मै प्रदेशलाई जिम्मा दिने हो भने, बजेटसहित जिम्मा दिने हो भने प्रदेश सरकारले काम गर्ने क्षमता चाहिँ राख्छ। त्यसैले तपाईँले ढुक्कले प्रदेशलाई विश्वास गरेर बजेटसहित त्यस्ता चाहिँ आयोजनाहरू तपाईँले हस्तान्तरण गर्नुहोस् भनेर जुन राष्ट्रिय महत्त्वाकांक्षीका आयोजनाहरू छन् प्रदेश सरकारले पनि गर्न सक्छ भन्ने कुरा हामीले भनेका छौँ। अहिले पनि केन्द्रको बजेट आउँदाखेरि योजनाहरूको चाहिँ त्यो ठेली हेर्दाखेरि हजारका लाखका अब योजनाहरू चाहिँ खुद्रे योजनाहरू सबै केन्द्रले राखिरहेको चाहिँ देखिन्छ। त्यसैले हामीले भनेका छौँ कि अब ठुल्ठुला आयोजनाहरू बाहेक साना मसिनाहरू जम्मै स्थानीय तहमा पठाउँ, बाँकी आयोजनाहरू बजेटसहित प्रदेश सरकारलाई दिनुहोस्। हामी त्यो तागत राख्छौँ, किन व्यवहारमै हामीले त्यो चाहिँ देखाइसक्यौँ, हामीले काममै हामीले त्यो कुरा चाहिँ हामीले पुष्टि गरिसक्यौँ भने कसले प्रधानमन्त्रीज्यूले दिन नखोज्नु भएको हो त। त्यसो भए अझै पनि सिंहदरबारमै अधिकार रहिरहोस् भन्ने कुरा पुष्टि हुन्छ यी कुराहरूले? होइन, प्रधानमन्त्रीज्यूले नचाहनु भएर होइन, यसमा धेरै कुराहरूको फ्याक्टरले काम गरेको छ। किनभने हाम्रो परम्परागत हाम्रो मानसिकता, त्यसपछि हाम्रा चाहिँ प्रवृत्तिहरू, हाम्रा सोचहरू, अब धेरै मान्छेहरू अहिले पनि संहिताको मतलब चाहिँ मूल स्पिरिटमा मान्छेहरू बत्लिन नसकेको चाहिँ अवस्था। तर यदि संघीय सरकारले चाहने हो भने कसैको राय सल्लाह सुझाव पर्खिराख्नु पर्ने पनि त छैन। अहिलेको संविधानले त कार्यकारीको अधिकार दिएको छ नि। होइन, दिएको छ। अब प्रधानमन्त्रीले निर्देशन गर्नुहुन्छ, अर्थमन्त्रीले पनि ठिकै छ भन्नुहुन्छ, तर बजेट योजना अब बन्दा त धेरै ठुलो मतलब त्यहाँ चाहिँ जनशक्ति त्यहाँ चाहिँ ले काम गर्छ। त्यसो हुँदाखेरि चाहिँ काहीँ न काहीँ मतलब चाहिँ त्यस्ता खालका चाहिँ कमजोरीहरू, त्यस्ता खालका चाहिँ कुराहरू अझै पनि कायम छन्, जुन कारणले प्रदेशमा जानुपर्ने योजना आयोजनाहरू बजेटहरू चाहिँ नगइरहेको चाहिँ अवस्था अहिलेसम्म कायम छ। मुख्यमन्त्रीको निर्देशनको पालना कति हुन्छ त त्यसो हो भने? अनि हुन्छ, हामीले चाहिँ अब सेम अब प्रधानमन्त्री कै मतलब चाहिँ हैसियतमा मुख्यमन्त्रीहरूले आफ्नो चाहिँ मतलब चाहिँ त्यहाँ क्याबिनेटको नेतृत्व गर्ने, समग्र सरकारको चाहिँ नेतृत्व गर्ने त्यही मतलब अभ्यास अहिले मुख्यमन्त्रीहरूले गरिरहेछन्, हामीले चाहिँ गरिरहेका छौँ। त्यसो हुँदाखेरि चाहिँ माथि भएका पुराना मतलब ढाँचा काँचामा, पुरानो मानसिकतामा, पुराना तौर तरिकाहरूमा भइरहेका त्यस्ता मान्यता, सोचहरूलाई, तरिकाहरूलाई चाहिँ बदल्नुपर्छ भन्ने कुरामा चाहिँ म चाहिँ सचेत छु प्रदेश नम्बर 1 मा। त्यही भएर मैले वार्षिक बजेट कार्यक्रमलाई कार्यान्वयन गर्ने क्यालेन्डर बनाउँदाखेरि बिल्कुलै प्रदेश नम्बर 1 को छुट्टै मतलब एउटा नयाँ क्यालेन्डर बन्नुपर्छ, त्यो केन्द्रीय क्यालेन्डरभन्दा फरक बन्नुपर्छ भनेर चाहिँ मैले मेरो प्रदेशमा चाहिँ त्यो कुरा भन्ने गरेको छु। र मैले जेठ मसान्तभित्र हाम्रो वार्षिक बजेट कुनै पनि हालतमा खर्च गरिसक्नुपर्छ। असारमा गएर असारे बजेटको रूपमा हाम्रो बजेट 1 पैसा पनि खर्च हुँदैन भनेर मैले अघिल्लो वर्षदेखि रुलिङ गर्दै आएको छु। तर अघिल्लो वर्ष बाध्यताले, कोभिडका कारणले असार महिनामा केही बजेट हाम्रो खर्च भएको अवस्था छ। तर यो अब सामान्य अवस्थामा चाहिँ प्रदेश नम्बर 1 को बजेट हाम्रो छुट्टै मतलब चाहिँ बजेट कार्यान्वयनको क्यालेन्डर बमोजिम जेठको 15 देखि जेठको चाहिँ मसान्तभित्रमा खर्च गरिसक्नुपर्छ। त्यो रुलिङ मैले चाहिँ अघिल्लो वर्षदेखि नै मैले गर्दै आएको छु। प्रदेश सरकार र स्थानीय सरकारको बिचमा कोअर्डिनेसन कस्तो छ? स्थानीय सरकारको व्यापक गुनासो छ प्रदेश सरकारप्रति पनि? प्रदेश नम्बर 1 मा त्यस्तो धेरै गुनासो छैन, मैले सुनेको छैन। किनभने हामीले समय समयमा चाहिँ तपाईँको प्रदेश समन्वय परिषदको बैठक हामी आयोजना गर्छौँ, विभिन्न एजेन्डाहरू प्रस्तुत गर्छौँ। अन्य मतलब चाहिँ सन्दर्भमा पनि हाम्रो चाहिँ सम्पर्क हुन्छ, समन्वय हुन्छ। यसपटक यो कोभिडका कारणले अझ त्यो बाक्लो भयो, किनभने हामीले चाहिँ विभिन्न राहतका बजेटहरू पठाउनु पर्ने भयो।
हामीले थुप्रो बजेटहरू पठाएको छौँ हामीले यसबाट तल स्थानीय तहमा। स्थानीय तहले मतलब समस्या भयो इमिडिएट मतलब कोभिडको सन्दर्भमा कि इमिडिएट आजको भोलि नै हामीले गर्नुपर्ने मतलब स्वास्थ्य सामग्री पठाउनु पर्ने हो कि बजेट हामीले रिलिज गर्नुपर्ने हो कि के गर्नुपर्ने हो नलमलिकन मैले चाहिँ त्यो आफैले निर्णय गरेर पठाउने चाहिँ गरेको छु। त्यसो हुँदाखेरि चाहिँ धेरै हदसम्म अब केही मान्छे लाग्न सक्छ नि, त्यसो त अब जस्तो तपाईँहरूले सुन्नुभयो होला, अब सँगै कमिटीमा हुनुहुन्छ, सँगै निर्णयमा सहभागी हुनुहुन्छ, जम्मै प्रदेशको सहयोगमा चाहिँ काम गरिरहनु भएको छ, यति राम्रो प्रदेशसँग चाहिँ समन्वय छ भनेर बैठकमा भनिरहनु भएको छ, मिडियामा चाहिँ प्रदेशले यो गरेन त्यो गरेन भनेर स्थानीय पालिका केही प्रमुखहरूले मिडियातिर चाहिँ वा सामाजिक सञ्जालतिर बोलेको पनि मैले सुने। अब त्यस्ता कुराहरूलाई लिने हो भने चाहिँ भयङ्कर समस्या छ भन्ने तपाईँले बुझ्नुहुन्छ, तर यथार्थमा चाहिँ त्यस्तो समस्या चाहिँ छैन। कुनै आग्रहले पूर्वाग्रहले वा कुनै राजनीतिक अब धर्मले वा बाध्यताले प्रदेश सरकारको विरोध गर्नुपर्ने हुनसक्छ। जसरी मैले अघि भने त बाध्यताको त्यो चाहिँ कुरा हो। मात्रै होइन, तपाईँ प्रदेश सरकारको मुख्यमन्त्रीका हैसियतले केही कमी पनि छन् कि भनेर पनि सोचिदिनु पर्यो नि। अनि त्यो त कमीहरू ठिक ढङ्गले औँलाउने कुरा आलोचना गरेको त त्यसको त स्वागत जहिले पनि मैले गर्ने गरेको चाहिँ स्वागत गर्नुपर्छ त्यो। अब अन्त्यमा छौँ, अन्त्यमा यति धेरै कुरा गर्नुभयो तर प्रदेश एकमै प्रदेशको नाम राख्न सकिराख्नु भएको छैन। हुन त प्रदेश सभाले राख्ने हो, तर यहाँको भूमिका धेरै महत्त्वपूर्ण छ, किन त्यसमा सफलता पाइराख्नु भएको छैन? हामीले राजधानी टुङ्गाइ नै सक्यौँ सर्वसम्मतिबाट, विराटनगरलाई हामीले तोक्यौँ, त्यो पनि सजिलो थिएन। अब पहिलो कुरा तपाईँहरूलाई राम्रै याद छ, 5 वर्ष 8 महिनामा पनि टुङ्गो नलागेर नाम र राजधानीको विषय टुङ्गाउन नसकेर प्रदेश सभालाई जिम्मेवारी दिने निर्णय चाहिँ दिएको जिम्मेवारी हो यो विषय। त्यसैले त्यस्तो मतलब चाहिँ अप्ठ्यारो विषयलाई पनि हामीले सहमतिबाट 93 जना चाहिँ प्रदेश सभाका मान्यलाई एक ठाउँमा उभ्याएर हामीले टुङ्गो गऱ्यौँ। हामीले प्रदेश सभामा 5वटा दलहरूले प्रतिनिधित्व गर्नुहुन्छ, 5वटा दलहरूको बैठक बसेर माइनोटली अब यो विषयमा अलिकति छलफल गर्न आवश्यक हुन्छ, यसले समयको माग गर्छ, त्यसैले राजधानी टुङ्ग्यौँ, यो नामलाई चाहिँ थाती राखेर अलिक पछाडि टुङ्ग्यौँ भन्ने सहमति हाम्रो भयो। त्यही बमोजिममा हामी अगाडि बढ्यौँ र हामीले यो अघिल्लो पटकको मतलब चाहिँ हिउँदे अधिवेशनबाट टुङ्ग्याउने हामीले प्रतिबद्धता हामीले जाहेर गरेका थियौँ। तर त्यही सभा चलिरहेको बेला कोभिड आयो, त्यो अधिवेशन पत्रको माध्यमबाट चाहिँ मतलब अन्त्य गर्नु पर्यो। त्यसपछि बजेट अधिवेशन आह्वान भयो, कोरोनाको बिचमा नै सबै सामाजिक भौतिक दूरी कायम गरेर त्यो बैठक सम्पन्न भयो र त्यसलाई छिटो अब सकाउनु पर्ने भयो र त्यहाँ प्रवेश त्यसले पाएन। अब हामी छलफल गर्दैछौँ, छिट्टै नै प्रदेशको नामाङ्कनको विषय हामी सहमतिबाट टुङ्ग्याउँछौँ, त्यो सबै दलहरूको चाहिँ साझा प्रतिबद्धता छ। अन्तिममा प्रदेश एकलाई आफ्नो कार्यकालभरिमा विगतभन्दा फरक के बनाउने अठोट गर्नुभएको छ? प्रदेश एक कस्तो हुन्छ तपाईँ कार्यकालबाट बाहिरिँदै गर्दा? प्रदेश नम्बर 1 त मेरो कार्यकाल 5 वर्षको समय बित्दै गर्दा भिन्न रूपमा जनताले प्रत्यक्ष रूपमा अनुभूति गर्न सक्ने, देख्न सक्ने, बुझ्न सक्ने हिसाबको चाहिँ अवस्थामा हुन्छ। त्यो भनेको चाहिँ धेरै हामीले मतलब सुरुवात गरेका कामहरू कम्प्लिट हुन्छन्। मैले अघि भने 62वटा बहुवर्षीय सडकहरू, त्यति नै सङ्ख्यामा पुलहरू, दर्जनौँ पुलहरू त कम्प्लिट भइ नै सकेका छन्। अब चाहिँ यो अन्तिम सम्ममा ती सबै पुलहरू कम्प्लिट हुन्छन्। त्यसपछि हामीले 87वटा मुख्यमन्त्री ग्रामीण सडकहरू हामीले चाहिँ सुरु गरेका छौँ। त्यसै गरी हामीले चाहिँ शिक्षा क्षेत्रमा आइटी शिक्षालाई हामीले एउटा पाइलट प्रोजेक्टको रूपमा हामीले अगाडि बढाएका छौँ। 100वटा विद्यालयबाट हामीले सुरु गरेका छौँ। हाम्रो कार्यकालमा सबै मतलब चाहिँ विद्यालयहरूमा त्यो आइटी शिक्षालाई हामी चाहिँ पुर्याइसक्छौँ। त्यसै गरिकन हामीले चाहिँ स्वास्थ्य क्षेत्रमा पनि हामीले जिल्ला अस्पतालहरूलाई चाहिँ राम्रो मतलब चाहिँ अब उपकरणहरूसहित त्यसको स्तर उन्नति गर्ने कुराको हामीले घोषणा गरेका छौँ। अहिले नै हामीले चाहिँ भेन्टिलेटरसहित आवश्यक मतलब जनशक्तिसहित स्तर उन्नति गर्ने सबै जिल्ला अस्पतालहरूको कुरा गरेका छौँ र हामीले चाहिँ केही महत्त्वपूर्ण मतलब चाहिँ गौरवका आयोजनाहरू पनि हामीले अगाडि बढाएका छौँ। ती गौरवका आयोजनाहरू पनि एउटा तहमा सम्पन्न हुनेछन्। त्यसपछि 60-65वटा हामीले प्रदेशको मेजर प्रोजेक्टहरूको एउटा सूची तयार गरेर परियोजना ब्याङ्क हामीले तयार गरेका छौँ। लगानी प्राधिकरणको माध्यमबाट ती परियोजनालाई हामी अगाडि बढाउँछौँ। लगानी सम्मेलनको आयोजना हुन्छ, त्यो पनि एउटा प्रक्रियामा ती गइसकेका हुन्छन्। र कृषि क्षेत्रमा हामी धेरै फड्को मारिसकेका हुन्छौँ।
कृषि क्षेत्रमा र अन्य मतलब समग्र क्षेत्रमा, त्यो खेलकुदको क्षेत्रमा, पर्यटन पूर्वाधार विकासको क्षेत्रमा, समग्र क्षेत्रमा चाहिँ एउटा नयाँ आधार तयार हुन्छ र त्यो नयाँ आधारले बताउँछ, भन्छ, त्यसले मतलब जनताहरूलाई चाहिँ अनुभूति दिलाउँछ कि वास्तवमा प्रदेश तहको सरकार बनेपछि मुख्यमन्त्री शेरधन राईको मतलब नेतृत्वको सरकारले एउटा महत्त्वपूर्ण मतलब कामहरू गर्यो र त्यसका आधारमा चाहिँ प्रदेश सरकारको चाहिँ एकदमै आवश्यकता, यसको महत्त्व, यसको औचित्यता चाहिँ पुष्टि भएको चाहिँ प्रमाणित हाम्रा कामहरूले गर्छ। हामीले अर्को नागरिक, एउटा सभ्य नागरिकहरूको चाहिँ उत्पादन गर्ने हिसाबले नेपालमा त्यो पहिलो अभियान हो, त्यो म अघि बढ्छु भन्ने नाराका साथमा हामीले चाहिँ सगरमाथा टिन्स क्लब चाहिँ प्रदेशको चाहिँ सामुदायिक 2000 विद्यालयहरूमा हामीले चाहिँ 2000 क्लबहरू चाहिँ बनाएर 2 लाख विद्यार्थीहरूलाई सङ्गठित गरेर दुर्व्यसन लगायतको चाहिँ विरुद्धको चाहिँ अभियानमा विद्यार्थीहरूलाई परिचालन गर्ने लगायतका कुराहरू पनि हामीले चाहिँ सुरु गरेका छौँ। यसरी यो मेरो चाहिँ कार्यकालमा ती उपलब्धिहरूका साथमा चाहिँ हामी चाहिँ बाहिरिनेछौँ। समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद छ तपाईँलाई। हामी देखापट्टि विशेषमा थियौँ। संविधान दिवस नजिकै छ। 5औं संविधान दिवस मनाउने तयारी भइरहँदा संहिताको कार्यान्वयन नेपालका लागि नयाँ अभ्यास हो र यसको कार्यान्वयन कसरी भइराखेको छ, प्रदेश सरकारहरूको भूमिका, यसको प्रभावकारिता कति देखिएको छ भन्ने विषयमा केन्द्रित रहँदै आएका छौँ। र आजको श्रृङ्खलामा भने हामीले प्रदेश नम्बर 1 का मुख्यमन्त्री तथा पूर्व सञ्चार मन्त्री शेरधन राईसँग कुरा गऱ्यौँ। प्रदेश नम्बर 1 को सरकारले गरिराखेको काम, आगामी योजना र केही नेकपाभित्रको राजनीतिका विषयमा पनि उहाँसँग कुराकानी गऱ्यौँ। देखापट्टि विशेषबाट आज सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।